आजको प्रस्तुतिमा आजको प्रस्तुतिमा जीवनका उतार चढावहरू कसरी जाँदो रहेछ र कसरी चाहिँ सुरुवात भयो भन्ने कुरा उहाँको युवा अवस्था एक्काइस वर्षको उमेरदेखि लिएर आजको परिवेशमा करिब अहिले सत्तरी प्लस हुनुहुन्छ होला सत्तरी प्लसमा सम्ममा हामी सँगै पनि छौँ बेला बेलामा म उहाँसँग दर्शन गर्न पनि पाइरहेको छु र त्यो बिचको परिवेशमा उहाँले एक्काइस वर्षको उमेर आफ्नो सुरुवात सिन्धुलीमा उहाँको जन्म र कार्य कर्मभूमि चाहिँ रामे बनाउनु भयो रामेछापमा आएर रा उहाँ शिक्षकको रूपमा चाहिँ काम गर्नुभयो गौरी शङ्कर उच्च माविमा उन्तिस सालमा उहाँ आउनुभएको र त्यो बेलामा चाहिँ म छ कक्षा उहाँ पढ्थेँ छ सातमा पढ्थेँ होला अनि छ सात आठमै पनि होला सायद छ छ उहाँले मलाई छ र सात आठ पनि पढाउनु भयो त्यहाँ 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 पछि फेरि मेरो बुबा जो रामेछापको जिल्ला शिक्षा कार्यालयमा हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ फेरि त्यो रामेछापको गौरी शङ्कर हाई स्कुलबाट उहाँ चाहिँ त्यहाँ शिक्षक मात्रै हुनुहुन्थ्यो अनि त्यसपछि हाई स्कुलको त्यो ठोसेमा चाहिँ हाई स्कुलको हेडमास्टर बनाएर बुवाले चाहिँ जबरजस्ती उहाँलाई ठोसेबाट ठोसेमा लग्नुभयो र ठोसेमा चाहिँ उहाँ लामो समय बसेर खोसेको एउटा शिक्षा क्षेत्रमा लामो योगदान दिएर अनि त्यसपछि उहाँले योगदान दिएर चाहिँ उहाँ फेरि अन्त जानुभयो र यही अनुरूप अब त्यसपछि बिस्तारै बिस्तारै शिक्षण पेसालाई त उहाँले कन्टिन्यू नै राख्नुभयो तर स्कुलमा मात्रै सीमित नभएर उहाँ क्याम्पसमा पुग्नुभयो र बिस्तारै बिस्तारै क्याम्पसमा क्याम्पसबाट पनि फेरि आफ्नो जुन क्षमता अनुरूप उहाँ उन्तिसदेखि तिस सालसम्म गौरी शङ्कर माध्यमिकमा रहनुभयो र एकतिस सालबाट छयालिस सालसम्म ठोसे खुरकोट र सिन्धुलीमा उहाँ कुर्कोट हेड सर तर भएर चलाउनु भयो त्यसभन्दा पछि एकचालिस एकचालिस सालबाट अडचालिस एक सालमा साल आएर उहाँ लेक्चरर सिन्धुली र लान क्याम्पसमा आंशिक रूपमा चाहिँ यो त्यहाँ चाहिँ लेक्चरर भएर गर्नुभयो त्यसपछि पचास सालमा गएर लाहान र जिरी प्राविधिक शिक्षालयमा उहाँ प्रिन्सिपल भएर बस्नुभयो त्यस्तै गरेर बाहुन्न साल यो पचास बाहन्नमा उहाँ उच्च शिक्षा अधि भएर यो प्रावि प्रा के भन्छ प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम केन्द्र विकास परियोजना बनाउनु भयो र त्यो पछि फेरि बाहुन्नदेखि उहाँ निर्देशक भएर चाहिँ परियोजना प्रमुख भएर चाहिँ उहाँ एसियाली विकास बैङ्कको तर्फबाट बस्नुभयो त्यसपछि उन्साठीमा उहाँ निर्देशक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र परिषदमा हुनुभयो त्यसै गरेर सत्तरी छिसठीदेखि लिएर सत्तरीसम्म चाहिँ उहाँ कार्यकारी निर्देशक तथा प्रिन्सिपल मनमोहन स्मृति पोलिटेक्निकल सदस्य सचिव कार्यकारी प्रमुख प्रमुखबाट राष्ट्रिय विज्ञान प्रति संरक्षण कोषमा रहनुभयो र अहिले हुनुहुन्छ रिटायर्ड लाइफ गर्दा तरिका चाहिँ उहाँलाई सँगसँगै बसेर काम गर्नु भएको यहाँ दाबोदो सर हुनुहुँदो रहेछ रामबाबु सर हुनुहुँदो रहेछ त्यस कारण मैले धेरै यसलाई समय उहाँले चाहिँ मैले तन्काउन खोजिनँ उहाँको अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रमा चाहिँ थुप्रै कार्यपत्रहरू पेस गर्नुभएको अनुभव छ थुप्रै विदेशहरू प्रबन्ध भएको छ र थुप्रै त्यो विदेशका अनुभवहरूलाई नेपालमा लागु गर्नको उहाँले धेरै प्रयत्न गर्नुभएको छ र यही कुरालाई राख्दै मैले गुरु गोविन्द सरलाई आफ्नो प्रस्तुति प्रस्तुतिको अहिलेका अवसरहरू

हिम्मतलाई चाहिँ नि धन्यवाद एकदम चाहिँ पुराना साथीहरूसँग पुरन पुनर्मिलन गराइदिएकोमा कति साथीहरू सम्पर्कमा हुनुहुन्थ्यो कतिजना सम्पर्कमा नभएको साथीहरू लामो ग्यापपछि भेट भयो एकदम खुसी लाग्यो अब अलिकति कुराकानीपा नै हो मैले साथीहरूसँग गर्ने अब म यसरी सुरु गरौँ हामी यो आयोजक भाइहरूले मलाई दिनुभएको चाहिँ नि शीर्षक जे दिएको भए पनि कुरा हाम्रो गफ ग आफ्नै हो मैले चाहिँ के गरेछु भन्दाखेरि सरासर बिए अनर्स गरेछु यो अनर्स भन्ने चाहिँ नेपालमा साह्रै थोरै वर्ष मात्रै चल्यो तिन ब्याच जति चल्यो अनि तेइस मध्ये बिचको ब्याचको चारजना जति नै अनर्स गरे होला नि त्यो त्रिविवाह त अचेल फेरि केही केही -के विषयमा सुरु गरेँ भनेर भन्ने सुनेको छु मैले अनि त्यसपछि त्यो उन्तिस फागुनमा चाहिँ मैले अनर्स कम्पी अनर्सको चाहिँ नतिजा आयो म राम हिसाबमा जोइन गरेँ भन्दाखेरि अघिल्लो हप्ता नजिक के नतिजा आयो पछिल्लो हप्ता चाहिँ मैले टिचरको रूपमा जोइन गरेँ अब कस्तो गजब हुँदो रहेछ साथीहरू सबैले अनुभव गर्नुभयो होला अब रिजल्ट मलाई त आकाश बाँध बाट हाम्रो पाला त आकाशवाणीको हो आकाशवाणीबाट आयो म जोइन गर्न गएँ अनि तर त्यहाँका मान्छेहरूलाई चाहिँ धेरै जसोलाई थोरैले जसले चिनेको थिएँ मलाई उहाँहरूको त छुट्टै भयो धेरै अझै के लागेको रहेछ भने यो चाहिँ नि ब्याचलर्स गर्न नसकेर गर, मास्टरी गर्न आयो भन्ने खालले चाहिँ त्यस्तो खालले बुझ्ने रहेछन् तर एउटा अनौठो के भयो भन्दाखेरि यो त्यो बेलामा थोरै मान्छेहरूले अनर्स गर्ने भएको हुनाले गोर्खापत्रले नतिजा छाप्दा चाहिँ नामसहित थाप छाप्दो रहेछ सिम्बल नम्बर मात्रै होइन ना। मान्छेको नामसहित छाप्दो रहेछ अनि त्यो छापेको गोर्खापत्र चाहिँ दिउँसो एक बजेतिर रामेसा डाँडोमा आइपुगेपछि जब मेरा साथीहरूले पढ्नु हो अनि भोलिपल्टबाट त म प्रति मलाई हेर्ने नजरिया नै चेन्ज भयो अनि त्यसपछि मैले खुवाउनु परेन भोज त साथीहरूले पो खुवाउनु थाल्नुभयो फटाफट लगाएर त्यस कारणले त्यो मैले सबभन्दा पहिलो पटक गरेको चाहिँ नि त्यो एक खालको बिटर अनुभव भन्छु भन्छु म त्यसलाई यो अर्को चाहिँ नि हाम्रो सोच के हुँदो रहेछ सुरुमा भन्दाखेरि पढाइ अब त संसारलाई भन्ने त्यत्रो आकाङ्क्षा हुँदो रहेछ युवा आकाङ्क्षा बिस वर्षको लक्खा नौजवानको चाहिँ नि आकाङ्क्षा तर पछि गएर चाहिँ पछि गएर चाहिँ के हुँदो रहेछ रहेछ भन्दाखेरि त्यो त मान्छे एउटा निश्चित ठाउँमा सीमित हुँदो रहेछ त्यही सीमित दायराभित्र बसेर केही गर्ने कोसिस गर्नु पर्दो रहेछ अब जो सरहरूले जसरी गर्नुभयो म्याडमहरूले जसरी गर्नुभयो मैले पनि त्यसै गरी गरेँ अब यो उसलाई जीवनलाई बुझ्ने बुझाउने अगाडि बढ्ने बढाउने काम अब रामी छापमा भइसकेपछि अघि हाम्रो चाहिँ नि उसले हिम्मत भाइले भनिहाल्नुभयो त्यहाँबाट चाहिँ म अब त्यो त्यो बेलामा वास्तवमा हाम्रो अहिले सत्तरी टेतै छु एक्स्ट्रा नाइन कम्प्लिट गरेँ अब त्यो त्यो समयको समयमा चाहिँ अब सरहरू पनि हुनुहुन्छ हुनुहुन्छ त्यो बेलामा अब लोकसेवा पास गर्ने भनेको हामी जस्तो ठिकठाक विद्यार्थीको लागि कुनै गाह्रो कुरा थिएन तर चाहना चाहिँ यो सरकारी जागिरप्रतिको वितृष्णाले गर्दा बिचको बाटो के हुने त भन्दा यो टिचर हुने र त्यतिखेर चाहिँ नि एउटा खास किसिमको मोटिभेसनबाट अलिअलि भोलन्टियरिजम अलिकति अलिअलि टिचरहरू हुन्थे त्यसले गर्दा मलाई चाहिँ नि बजारमा बसेको पाँच छ वर्ष त्यो युवावस्थामा फाइभ इयर्स प्लस चाहिँ नि त्यो ठाउँमा ठाउँमा बस्यो त्यो एकदमै अन्तर कुन्तर मेरो घर आउन कम्तीमा तिन दिन लाग्ने चाहे जहाज चढेर घुमेर आउँदाखेरि पनि तिन दिन हिँडेर आउँदाखेरि पनि तिन दिन त्यो चाहिँ न्यूनतम लाग्ने त्यति टाढा चाहिँ बस्ने के मोटिभेसनले बस्ने होला भनेर फ्ल्यासब्याकबाट हेर्दा चाहिँ त्यो विद्यार्थीहरूको माया अभिभावकहरूको माया अब त्यो कुराले गर्दाखेरि चाहिँ मोटिभेट गरेछ कस्तो लाग्ने भने विद्यार्थीहरूले चाहिँ यो यो सर मेरो चाहिने गार्जियन हो प्यारेन्ट हो भन्ने किसिमले हेरिदिने जुन दृष्टिकोण थियो त्यसले गर्दाखेरि चाहिँ त्यो आत्मीयताले गर्दा छोड्न सकिएन म जम्मा ए उसको चाहिँ नि मौखिक कन्ट्याक्ट चाहिँ एक वर्षले भनेर गएको थिएँ तर बस्नलाई फाइभ इयर्स प्लस बस्यो यस्तो भएर अब त्यो त्यो बेलाको चाहिने शिक्षणको कुरा राष्ट्रिय पद्धतिको शिक्षा पद्धतिको योजना लागु हुने भइसकेपछि त्यसको सुरुवात गरिसकेपछि चाहिँ सबै ढुक्क हुन्छ हामी तपाईँले छोडेर जान पाउनुहुन्छ भनेको थियो त्यहाँ के को के को हुनु नि हामी सबैलाई थाहा छ राष्ट्रिय शिक्षा पद्धतिको योजनाले के गरिदियो भन्दाखेरि जिम्मेवारी जति छ नि यथावत राखिदियो सहयोग समितिमा अनि अधिकार जति चाहिँ नि जिल्ला शिक्षा कार्यालयतिर लगिदियो यसले गर्दाखेरि सायद चाहिँ नि अब हाम्रो त्यो कुरालाई चाहिँ नेपालको ओभरअल शिक्षाको चाहिँ पलिस्टसँग धाँझेर गाँसेर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने त्यो पिपुलको चाहना सँगसँगै यो चाहिँ नि नेसनल पोलिसी हिँड्न सकेन अब हामी मध्ये कतिले धेरै जसोले पढायौँ कतिले चाहिँ सुन्यौँ मात्रै कतिले पढ्यौँ के भने व्यावसायिक भनेर चाहिँ व्यावसायिक विषय टन्नै एसएलसीमा पढ्ने साइन्स नपढे हुने म्याथ नपढे हुने तर व्यावसायिक विषय पढ्नु पर्ने त्यो पढेपछि चाहिँ उनीहरू रोजगारीमा जान सक्छन् भनेको यो दस वर्षको अन्तरालमा अलमोस्ट दस वर्ष नौ वर्ष प्लसको अन्तरालमा हामीले विद्यार्थीहरूलाई साह्रै ठुलो धोका थियौँ अब हामी त जानेर होइन हामी नीति निर्माणमा थिएनौँ कार्यन्वयनमा थियौँ तर पछि के महसुस भयो भने ऊ विद्यार्थीहरूको एउटा सिङ्गो ब्यासलाई हामीले बर्बाद गरेछौँ त्योसँग हेर्दा अहिले पनि त्यस्तै लाग्छ व्यावसायिक शिक्षामा अहिले नौ क्लासबाट नौ बाह्रको चाहिँ व्यावसायिक खालको डिसास्टर चाहिँ नि निम्त्याउनेवाला छ भन्ने लाग्दछ मलाई किन भन्दा त्यो प्राविधिक मैले दुइटैमा पन्ध्र वर्ष प्लस जेनरल एजुकेसन सिस्टममा काम गरेँ सोह्र सत्र वर्ष त्यसपछि टेक्निकल एजुकेसन सिस्टममा काम गरेँ अब दुवैतिर काम गर्दाखेरिको अनुभव के छ भन्दाखेरि हाम्रो माइन्डसेट फरक हुन्छ अरू कुरा हामीसँग क्षमता छ तर माइन्ड सेट चाहिँ नि फरक हुँदो रहे हुँदो रहेछ एउटा जेनरल एजुकेसन र टेक्निकल एजुकेसनमा काम गर्दाखेरिको जेनरल एजुकेसन भने चाहिँ स्वान्त सुख सुखाय जान्नको लागि बुझ्नको लागि ज्ञान प्राप्त गर्न अनि त्यसपछि केही चाहिँ नि रोजगारी पनि निस्कियो भने राम्रै भयो भन्ने खालको एउटा ज्ञानको मोटिभेसन चाहिँ बढी त्यसमा तर प्राविधिकमा चाहिँ सिपको मोटिभेसन भनेको चाहिँ त्यो सिकेपछि त्यसमा रोजगारी चाहिँ पाउने भयो त्यो भएन भने मेरो यो पढाइ टोटल्ली खेर गयो अब जेनरल एजुकेसनमा चाहिँ टोटल्ली खेर गयो भने खेर गयो त हो तर पार्सियल्ली मात्रै खेर गयो भन्ने खालको फिलिङ हुँदो रहेछ स्टुडेन्टहरूमा त्यो त्यो, त्यो खालको कुरा चाहिँ नि मैले त्यहाँ महसुस गरेँ र सिटिभिटी अन्तर्गत चाहिँ म त्यो हाई स्कुलहरू ठोसेबाट अलिकति थोरै हुर्कोटमा <coughs> चार महिना जति बसेर कमला हाई स्कुलमा आएँ त्यतिखेरको अब ठुलै ठुलै हाई स्कुल थियो कमला हाई स्कुल त्यो पनि एउटा आन्दोलनको क्रममा आएँ दुई हजार छत्तिस सालमा अब सबै जनमानस चाहिँ आन्दोलित भएको बेलामा मेरो त्यहाँ ट्रान्सफर हुँदाखेरि त म त निर्वाचित मान्छे आए जस्तो पो आएको थिएँ विद्यार्थीको छनोट अभिभावकको छन् त्यहाँ हुनुभएका सिनियर टिचरहरू पनि एकले अर्कोलाई एक्सेप्ट नगर्ने बरु बाहिरको मान्छेलाई गर्ने भन्ने खालको कुरा भएर अब त्यसरी म त्यो त्यो हाई स्कुलमा आएँ अब धेरै साथीहरूलाई अब रमा त सोच्दो त्यसमा अहिले पनि लागिराख्नु भएको छ भिडियो राख्नु भएको छ धेरै साथीहरूलाई चाहिँ त्यो महसुस महसुस हुन्छ होला त्यो बेलामा मैले चाहिँ छत्तिसदेखि छयालिससम्म एउटा आन्दोलनदेखि अर्को आन्दोलनसम्म म दस वर्ष त्यहाँ काम गरेँ अब बाह्र सय प्लस बाह्र सय भन्दा बढी तेह्र सय भन्दा त्यही बिचको विद्यार्थीहरूलाई छोडेर म त्यहाँबाट हिँडेको अब अहिले चाहिँ नि त्यो सङ्ख्या तिन सय प्लसमा चाहिँ झर्या छ भन्दाखेरि अब हिजो केही सरकारी शिक्षा चाहिँ कसरी बिग्रिराखेको छ कसरी अप्ठ्यारो भइराखेको छ कसरी पिपुल पिपुलले चाहिँ एक्सेप्ट नगर्ने स्थितिमा पुगेको छ भन्ने कुरा चाहिँ हाम्रा आफ्नै अनुभवहरूले चाहिँ देखाउँछन् अब सिटिभिटीमा जोइन गरिसकेपछि म लाहान जिरी थोरै दिन दुई हप्ता जति उत्तर पानी र <laughs> फाइनल्ली चाहिँ नि यो उसमा केन्द्रीय कार्यालयमा काम गर्न थाल्यो केन्द्रीय कार्यालयमा काम गर्दा गर्न गर, सुरु गरिसकेपछि टेक्निकल स्कुलको प्रिन्सिपल भनेको चाहिँ नि मोटामोटी त्यही नै हुन्थ्यो त्यो हाई स्कुलको हेडमास्टर जस्तै भूमिका हुन्थ्यो तर त्यहाँ त्यहाँको अलिकति फरक चाहिँ टेक्निकल स्कुल सिस्टममा आएपछि चाहिँ के भयो भने त्यहाँ एउटा काउन्टर पार्टको सिस्टम थियो त्यो बेलामा भनेको कुनै विदेशीलाई प्रिन्सिपलको को प्रिन्सिपल अथवा टेक्निकल एडभाइजर भनेर एकजना राखिदिएको हुन्थ्यो उसले धेरै काम गर्दैन चाहिँ धेरै काम हामीले देख्दाखेरि गर्दैनथ्यो जस्तो लाग्छ तर त्यो यति धेरै हेल्पफुल रहेछ हुँदोरहेछ रहेछ हामीलाई हाम्रो चाहिँ नि हाम्रो जे कमी छ त्यो चाहिँ नि उनीहरूसँग चाहिँ नि स्ट्रेन्थको रूपमा रहेको हुँदो रहेछ जस्तो समय व्यवस्थापनमा एकदम परिपक्व हामी काम गर्छौँ रिपोर्ट राम्रो बनाउँदैनौँ काम चाहिँ तिनीहरूभन्दा हामी धेरै गर्छौँ तर प्रतिवेदन तयार गर्ने कुरामा हामी अल्छी छौँ हाम्रो प्रतिवेदन सानो हुन्छ हाम्रो कहिले पनि रेकर्ड अफ डिस्कसन हुँदैन मिटिङहरूमा हाम्रो निर्णय माइन्युट मात्रै हुन्छ तिन घन्टा छलफल गर्छौँ र तिन वाक्यमा यो निर्णय गरियो भनेर लेख्छौँ सिद्धि अब त्यस कारणले गर्दा उनीहरूको सिस्टमले अलिअलि आफूलाई क्रिटिकल हुन चाहिँ सिकाउँदो रहेछ उनीहरूको को चाहिने स्ट्रेङ्थलाई समात्नको निम्ति प्लानिङ गर्नको गर्नको लागि रिपोर्टिङ गर्नको उनीहरू काम गरेर जान्न पनि कसरी जानिँदो रहेछ भने उनले बस् क्यास होइन उनले सिक्नु हुँदो रहेछ अतिसम्म सम्भव भएकोमा यो विदेशीलाई सोध्यो तपाईँ कति वर्ष भयो यहाँ आउनुभयो दुई वर्ष बढी भयो भने ओहो तिमीलाई त नेपालको शिक्षाको बारेमा प्राविधिक शिक्षाको त सब थाहा छ ल ल मलाई एडभाइस गर गर भनेर सोधेपछि उनले उसले के जवाफ दियो अब त्यो तिनीहरू अब सोझै हुन्छन् कुरा सोझै भन्छन् उनले उसले के जवाफ दियो दियो भन्दाखेरि कहिले त बेटर आस्क उसलाई सोधोन ऊ त चाहिँ नि अब के अरे जेनरल एजुकेसनमा चाहिँ पन्ध्रौँ वर्ष बिताएर टेक्निकल एजुकेसनमा नै आएको पाँच वर्ष भइसक्यो अब म दुई वर्ष तिम्रो देशमा आएको छु तिम्रो कल्चर तिम्रो सिस्टम सबै बुझ्ने भने त के नै हुन्छ तिमीलाई स्विजरल्यान्डको कुरा बुझ्न मन छ भने म बताइदिन्छु नेपालको कुरा त आँस्किम भनिदिएपछि मन्त्री यसरी रिसायो कि मलाई जबरजस्ती चाहिँ त्यहाँबाट घोक्रे ठ्याक ल्याएर सर रमाइलो हुँदो रहेछ अब कसैले तारिफ गर्नु भनेको अर्कोको लागि चाहिँ कतिसम्म ईर्ष्याको चाहिँ विषय हुँदो रहेछ त्यो त्यो चाहिँ यो सिस्टममा काम गर्दाखेरि विदेशीहरूकोहरूको सहयोगबाट हामीलाई हुने लाभ चाहिँ के के रहेछ त भन्दाखेरि तिनीहरूले चाहिँ ठुलो सहयोग गर्ने होइनन् ब्रिज ग्याप गर्ने रहेछन् हामीले एउटा संस्था चलाउँछौँ राज्यले हामीलाई चाहिँ एकछिनलाई एउटा उदाहरणको लागि भनौँ पचास लाख बजेट दिएको छ त्यो चाहिँ ठ्याक्कै शीर्षक शीर्षक शीर्षकमा छ तर हामीलाई चाहिँ ला एक लाख खर्च गर्नको लागि अप्ठ्यारो पऱ्यो एक लाख खर् निकाल्नु पऱ्यो भने हामी निकाल्नु सक्दैनौँ त्यो पचास लाख चाहिँ त्यही शीर्षकभित्र त्यहीँ खर्च गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यो ब्रिज ग्याप गर्नलाई एक लाख दुई लाख हालिदिन्छन् र त्यसले चाहिँ नि ठुलो सहयोग पुग्दो पुग्दो रहेछ हाम्रो व्यवस्थापनमा र व्यवस्थापनमा हामी कमजोर ठहरिएको पनि के रहेछ भने त्यस्ता रिसोर्सेसहरू खैरीहरू हुँदाखेरिसम्म वा चाहिँ विदेशीहरू सहयोग सहयोगी हुँदासम्म चाहिँ त्यो उपलब्ध हुने चाहिने जति स्टेसनले कागज पनि पाइने कलम पनि पाइने प्रयोग गर्नको निम्ति वा चाहिने चक डस्टर त्यो बेलामा अलि पछि गएर चाहिँ व्हाइट बोर्डको युज हुन थालेपछि चाहिँ नि व्हाइट बोर्ड र चाहिँ नि मार्कर पेनहरू प्रयोग गर्नको लागि गाह्रो नहुने तर जब त्यो नेपाली म्यानेजमेन्टले हस्तान्तरण गर्छ त्यसपछि चाहिँ कठिनाई हुने अब यस्तो गजबको चाहिँ स्थिति रहेछ अब त्यसलाई चाहिँ नि अब त्यो अनुभव सुनाउँदा सुनाउँदा एउटा चाहिँ गुड एक्सपिरियन्स पनि भनौँ त्यसको राम्रो उपाय चाहिँ के हुँदो रहेछ भने पहिलो वर्ष सय प्रतिशत नि डोनेसन जिरो पर्सेन्ट नेपाल सरकार अर्को वर्ष असी पर्सेन्ट डोनेसन बिस पर्सेन्ट नेपाल सरकार गरेर यसरी बिस्तारो नेपालले बढाउँदै बढाउँदै लग्ने डोनरलाई घटाउँदै घटाउँदै लग्ने पाँच वर्ष दस वर्ष कतिमा विदा गर्नुपर्ने उनीहरूलाई विदा गरिदिने अनि हामीले चाहिँ चलाउने गर्यो भनेदेखि चाहिँ हामी नालायक म्यानेजर पनि नहुने रहेछौँ र जनताले पाउने सेवा पनि पाउने रहेछन् अब मैले एज ए टिचर भन्नुपर्दा एज ए प्रिन्सिपल भन्नुपर्दाखेरि त्यो त्यो जनता भने त विद्यार्थी नै हो नि यही हो शिक्षकको जनता भनेको यस कारणले यस्ता खालका कुराहरू चाहिँ हामीले बिस्तारो सिक्दै जाने रहेछौँ र मलाई ठोसे बजारमा बस्दाखेरिको अर्को एउटा ऊ के छ अरूले हामीलाई कसरी हेर्छन् त भन्ने कुरा पनि मैले खुब महत्त्वपूर्ण बेलामा गलीटवाला जहाज आउँथ्यो भनेदेखि जा यो लामो सामुदेखि नै पैदल जानुपर्ने दुई दिन हामीलाई दुई दिन त्यो विदेशीहरूलाई चार दिनमा उनीहरू पुग्थ्यो त्यहाँ चाहिँ है साँझ चाहिँ नि बस्यो अनि म मैले साँझको चिया खाइराख्दाखेरि विदेशीहरू नयाँ नयाँ आइराखेको हुन्थ्यो उनीहरूसँग गफ गरे उनीहरू पनि चार दिनसम्म चाहिँ राम्रोसँग अङ्ग्रेजी बोल्न नपाएर खै एकदम खहरिएर आएका मलाई पनि हरेक हरेक साँझ नयाँ मान्छे भेट्दाखेरि नयाँ मान्छेसँग कुरा गर्दाखेरि रमाइलो हुने अब यसरी चाहिँ हाम्रो त्यो सास खुब रमाइलोसँग बित्त थियो उनीहरू पनि खुसी हुने म पनि खुसी हुने त्यहाँ चाहिँ अब धेरै जसोले सोध्ने प्रश्नहरू चाहिँ अब हामीले त सागर सगरमाथाको देश भनिन्छ यता कतिपटक पुगेछ बेस क्याम्प अब कस्तो हात सगरमाथाको बेस क्याम्प त के कुनै पनि बेस क्याम्प पुगेको छैन अनि दुई वर्ष जति तिनीहरूको प्रश्न तिन वर्ष तिनीहरूको प्रश्न सुनेपछि दिक्क भएर म पनि अब चाहिँ मौका पऱ्यो भने जानु पर्यो भनेर एकपटक चाहिँ हिँडेँ झोली तुम्बा बोकेर एउटा दसैँलाई माया मारिदिएँ हात हाप्दिएँ अनि त्यसपछि चाहिँ नि एभरेस्ट बेस क्याम्पतिर गएँ मतलब त्यो विदेशीहरूले पनि उसलाई हामीलाई चाहिँ नि अर्कै ढङ्गले मोटिभेट रहेछ उनीहरू मेरो देशको चाहिँ सब ठाउँ घुम्न आउँछन् हेर्छन् यो बुझेका छन् त्यो देखेका छन् अनि मैले मलाई त के पनि थाहा था थाहा छैन मैले त बुझेको छैन भनेपछि कता कता चाहिँ नि हीनताबोध जस्तो फिल हुँदो रहेछ अनि त्यसपछि यो चटिभिटीमा आएर आएर काम गर्नु थालिसकेपछिको मैले हिन्ताबोधको कुरा गर्दा एउटा त्यो बेलामा एउटा अर्को बेलामा पनि मेरा धेरै साथीहरूलाई भयो होला थियो मलाई के भयो भने जब बहुदलीय पद्धति आयो नेपालमा बहुदलीय पद्धति पछि त्यो मन्त्रीहरू हुने नयाँ नयाँ मान्छे हुन थाले ती नयाँ नयाँ मान्छे हुँदाखेरि चाहिँ ती नयाँ नयाँ मान्छे भनेका हिजोका आफ्ना कन्टेम्पररीहरू कतिपय त जुनियरहरू पनि मन्त्री भएर देखा परे देखा परिसकेपछि अनि बधाई भन्नलाई यसो फोन गरेपछि गरेपछि तपाईँहरूलाई पनि त्यही अनुभव होला त्यो जवाफ के आउँथ्यो पहिलोपल्ट पनि ओहो सर एकदम खुसी लाग्यो तपाईँबाट त सिक्नु पर्या पर्छ हामीले यही जानेको छैन ल है कोस गरिदिनु पऱ्यो आफ्नै मन्त्रालयको मन्त्री पऱ्यो भने चाहिँ भइहाल्छ नि म त त्यही मन्त्रालयमा हो अर्कोको पऱ्यो भनेदेखि चाहिँ अनि म त त्यो मन्त्रालयमा होइन दस पाँच मेरो जागिर अन्त्य छ त्यसबाहेक तपाईँले समय चाहनुभयो भने म दिन सक्छु अनि त्यो चाहिँ नि सम्वाद धेरैजनासँग चाहिँ फर्स्ट टाइम् लास्ट हो मलाई दिनु पऱ्यो मैले त कख गर्ने नि जाने छैन व्यवस्थापनको भन्ने मान्छेले दोहोऱ्याएर कहिले पनि फोन गरिदिन्थ्यो मैले नि गरिदिन्थेँ कुरा चाहिँ अब त्यस त्यसरी चाहिँ थुप्रै आफूले चिनेका साथीहरू अनि त्यसपछि जुनियरहरू मात्रै भएपछि मलाई के लाग्ने हो म त यही चाहिँ नि जे भए पनि चक घोटे पनि अर्को चाहिँ नि कलम घोटे पनि अलि पछिल्लो समयमा कम्प्युटर घोटे पनि म त जहिले पनि क्लर्क भएर जिन्दगी बिताउने भएँ धेरै साथीहरूले त देश र जनताको सेवा पनि गरे अहिले पनि यो ठाउँमा पुगे ल यो आफूले चाहिँ गर्न सकिएन सि क्या हो भन्ने जस्तो लाग्यो कता कता दुई महिनादेखि तिन महिनासम्म त्यस्तो फिल भयो अनि दुई महिना अढाई महिना झन्डै झन्डै तिन महिना बित्दाखेरि त जब उहाँहरूको विषयमा अखबारका पानाहरू रङ्गिन थाले यो भ्रष्टाचार त्यो भ्रष्टाचार यो चाहिँ अनियमितता त्यो अनियमितता भनेर पढ्न थाल्यो अनि त्यसपछि चाहिँ ठ्याक्कै उल्टो भयो गर्व महसुस भयो ए यिनीहरूले त मौका नपाएर रहेछ म त जिन्दगीभरि पाँच दस रुपियाँ भ्रष्टाचार गर्न खोजे भए त जहिले पनि गर्न सक्ने ठाउँमा थिए मलाई त कहिले पनि गर्ने चाहना भएन सोच पनि भएन भएन र आफ्नो चाहिँ परिश्रममा विश्वास गरेर बस्न सकेँ अब यिनीहरूले त तिन महिना पनि पो खप्न सकेनन् धित ताम्न सकेनन् त्यस कारणले यिनीहरूभन्दा चाहिँ हामी बेटर रहेछौँ भन्ने जस्तो चाहिँ फिल भयो मैले खालि हिन्ताबोधको कुरा गर्दाखेरि कुरा गरेँ अनि यो सिटिभिटीको चाहिँ काम गराएँ एउटा त्यो अर्को चाहिँ नि त्यो ट्रेनिङको पाटोको कुरा गर्दा पनि यो पनि अर्को एउटा महत्त्वपूर्ण कुरा रहेछ त्यो तालिमको मैले चाहिँ नि व्यवस्थापक भएर भनिहालेँ हेड सर भने त व्यवस्थापकै भयो प्रिन्सिपल भने व्यवस्थापकै भयो त्यो वाट इज म्यानेजमेन्ट भन्ने बुझ्दै नबुझिकन चाहिँ म्यानेजर भएर चलायो अब अर्को चाहिँ त्यसमा हाम्रो शिक्षा पद्धतिमा एउटा अर्को गजबको कुरा के रहेछ भन्दाखेरि हुन त मलाई पहिले पहिलेदेखि पनि त्यो च्यालेन्जहरू चाहिँ एक्सेप्ट गर्न मन लाग्ने अनि च्यालेन्जहरू एक्सेप्ट गर्न मन लाग्ने अनि त्यसपछि नयाँ कुरा सोच्ने अब साथीहरूसँग सेयर गरौँ मेरो एसएलसीदेखि एसएलसी आइए बिए बिएड कहीँ पनि मैले पढे लिएका छानेका जति विषय छान्ने एउटा पनि

के भयो त्यो त्यो समय चाहिँ नि समय अनि त्यहाँबाट चाहिँ बिएडमा जाने अब अङ्ग्रेजी गणित लिने बिएड गर्ने मास्टर साहबहरू बिएड गर्न गएको खालि बाध्यताको लागि तालिममा किन अप्ठ्यारो पढ्ने भन्ने हुन्थ्यो सबै सजिलो पढ्न खोज्ने म चाहिँ जानेर अप्ठ्यारो पढ्ने अर्थात् त्यो च्यालेन्ज एक्सेप्ट गर्न मन लाग्ने अनि ट्रेनिङ मैले चाहिँ पहिलो ट्रेनिङ चाहिँ त्यो म्यानेजमेन्ट टेक्निकल स्कुल म्यानेजमेन्ट ट्रेनिङ लिएँ त्यो लिँदाखेरि बल्ल के भयो भने हिजो हामीले जे गरेका थियौँ त्यो सिद्धान्तमा के मिल्दो रहेछ के मिल्दो रहेछ भन्ने त त्यतिखेर पो थाहा भयो त्योभन्दा पहिले आफ्नै सुरले गरियो अनि त्यसपछि चाहिँ सिद्धान्त त मेल खाएका कुरा र मेल नखाएका कुरा चाहिँ बिस्तारै थाहा भयो त्यसले गर्दा के के चाहिँ ऊ अनुभव भयो भनेदेखि हाम्रो अहिले त अलिकति मान्छेहरूले प्लान गरेर पढ्न थालेका छन् अलिकति गाइडेन्स पनि प्रपर पाउने अवस्था छ अब हाम्रो समयमा चाहिँ त्यस्तो ते, थिएन हाम्रो समयमा एकातिर एकातिर चाहिँ उसको प्रपर गा गाइडेन्स पाउँदैनथ्यौँ तर अर्को कुरा चाहिँ हामीसँग एउटा त्यस्तो खालको चुनौती थियो अनि हामीसँग अहिले जस्तो एक्सेस पनि थिएन मिडियाकै कुरादेखि लिएर अरू सु अरू चाहिने पढ्नको लागि चाहिने सुविधाहरू भनौँ न उज्यालो पर्याप्त थिएन टोकी बालेर अथवा कहिलेकाहीँ चाहिँ दियालोको झर जर, झरहरू जर, बालेर पढ्नुपर्ने स्थिति हुन्थ्यो पार्टी लिएर चाहिँ लेख्नुपर्ने अवस्था हुन्थ्यो तर के छ भने अब त्यो बेलामा त्यो चुनौती थियो भने अवसर पनि थियो कि त्यस्तो चाहिँ नि कम्पिटिसन चाहिँ त्यति धेरै थिएन जति अहिले छ हाम्रा केटाकेटीहरूलाई चाहिँ अब अवसर धेरै छ चुनौती के छ भनेदेखि उनीहरूसँग चाहिँ सँग त्यो कम्पिटिसन पनि त्यतिकै धेरै छ हाम्रो पालामा चाहिँ अलिक कम कम्पिटिसन थियो जसले गर्दा हामी सरा सरासर कुनै कुनै पनि तान्ने क्रेन वा चाहिँ कुस गर्ने चाहिँ नि चिज केही नहुँदाखेरि पनि आफूले जे गर्न सक्यौँ आफ्नै बलबुताबाट बिस्तारो अगाडि जान सक्यौँ त्यसले गर्दा विषयको मैले मैले कुरा गरेँ र यो चुनौती र विषय कुरा गर्दाखेरि गर्दाखेरि कस्तो एक्सेप्ट गर्न मन लाग्ने भने अब तालिम दिँदाखेरि अब यहाँहरूले पनि फिल गर्नुभएको होला अझ ट्रेनिङमा अलिक बढी चाहिँ नि अब हाम्रो मेरो मेरा शिष्य चाहिँ नि अब हिम्मत पनि लागिराखेका छन् अब के पस भने कहिले काहीँ चाहिँ सो मैले गर्न सक्छु कि सक्दिनँ भनेर आँट गर्न पनि सोच्नुपर्ने दुईवटाको दुई पटक मलाई दुई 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 त्यस्तो त्यस्तो स्थिति भयो एउटा चाहिँ विदेशीलाई म्यानेजमेन्ट पढाउनु पऱ्यो अब कुरा त जाने छ भाषा के गर्ने अब नेपालीको अङ्ग्रेजी त त्यस्तै त्यस्तै हो ठिक ठिकै त्यसले गर्दाखेरि के गर्ने मैले मलाई एक दिन सोच्न समय देऊ भनेर भोलिपल्ट चाहिँ ल मङ्ल लिन्छु मलाई के के लाग्यो भने ठिक छ अङ्ग्रेजी पो उसको नेटिभ ने भाषा हो राम्रो होला विषय त मैले जानेको छु नि अनि मैले चाहिँ लिएँ र मेरो चाहिँ गुरुबा पनि थिएँ गुरुबाले चाहिँ ल एकदम एक्सलेन्ट भयो भन्थे द परेँ अब एउटा चाहिँ नि त्यो ट्रेनिङको एउटा को, उसको अर्को चाहिँ नि समस्या चाहिँ मलाई एउटा आइएनजिओले यो ड्राइभर कुची कार मतलब त्यो अनि त्यो ड्राइभर क्लिनर अनि म्यासेन्जर भन्ने हुँदो रहेछ अनि त्यो पिएमसीहरू चिया चिया बनाउने उनीहरूले यिनीहरूलाई चाहिँ कम्युनिकेसनको ट्रेनिङ दिनु पऱ्यो भनेर भन्यो यो बहुदल आइसकेपछि राइट आफ्टर बहुदलको कुरा गरेँ मैले पचास सालतिर होला उनस पचास सालतिर मैले विचार गर्ने मेरो भाषा अब कुरा त मैले बुझाउँछु मेरो भाषा बुझ्छन् कि बुझ्दैन त उनीहरूले मलाई एक दिन समय दिएको भने उनीहरूसँग पनि चौबिस घन्टा समय, समय मागेर भोलिपल्ट चाहिँ आँट गर्ने हो भने र एक्सेप्ट गरेँ पाँच दिनको अन्तमा उनीहरूको कम्युनिकेसन स्किलमा यस्तो बढोत्तरी भयो त्यो चाहिँ मैले त्यो आफू आफ्नो पनि प्रयोग भएको हुनाले के गरेको थिएँ भने सुरुमा भिडियो खिचेर राखेर रा, अनि फाइनल पनि भिडियो खिचे खिचेर राखेपछि दुइटा हेर्दाखेरि त आहा कस्तो ठुलो चाहिँ नि अब उनीहरूको मनमा त्यो कम्युनिकेसनको ट्रेनिङ दिनुपर्छ भन्ने कुरा के गरी आएछ भन्दाखेरि साथीहरू यो चाहिँ नि कति जरुरी कुरा रहेछ भने पिएनले चाहिँ नि त्यो ले चिया बनाएर ल्याउने उनले ल्याउ ल्याइन् साथीहरू आए चिया मगाए खाए अनि त्यसपछि उसले रिपोर्ट गर रिपोर्ट गरिन् त्यो आफ्नो म्या आफ्नो म्यानेजरलाई स्टोर किपरलाई सर त्यो कप प्लेट त फुट्यो अलिक भिआइपी गेस्टहरूलाई कपलेटमा खुवाउने अरूलाई ग्लासमा खुवाउने अब विदेशीहरूको पनि त्यस्तै चलन थियो त्यो बेलामा <coughs> अनि सर दुइटा फुट्यो अर्कोपल्ट सर दुइटा फुट्यो अब बाँकी नि दुइटा कप्लेट मात्रै छ अनि उसले त्यो रिपोर्ट रिपोर्ट गरिन् त्यहाँ हाकिम

धेरै ठाउँमा मैले फिल गर्छु मैले सरी म तपाईँहरूलाई यही यो कुरै गर्दाखेरि चियाको कप देखाउने भएँ अब म हजुर कहाँ गएँ भने त्यहाँ चाहिँ अब चिया यसरी बसिहाल्छ मान्छे यसरी चिया आउँछ राखिन्छ अनि राख्दाखेरि चाहिँ यो समात्ने ठाउँ चाहिँ यता हुनसक्छ यता हुनसक्छ यता हुनसक्छ यति कति सिम्पल स्किल हो समात्ने ठाउँ चाहिँ मान्छेको हात अथवा मुकुसको सिधा राखिदिनु पर्छ नि त यति कुरा यति सिम्पल कुरा पनि जानिएको हुँदैन हाम्रो एजुकेसनको सिस्टमको कुरा गरे सबभन्दा तल्लो कर्मचारीले एसएलसी पासकोले गर्ने चाहिँ दर्ता चलानी त्यो दर्ता चलानी जब भनेको जम्मा एक घन्टामा सिकिन्छ तर हाम्रो कुनै पनि उसमा विषयमा दर्ता चलानीको एक घन्टाको कुरा सिकाइँदैन हामी त्यस कारणले यो लाइफ स्किल्सहरूलाई सिकाउने कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण रहेछ भने जस्तो लाग्छ मलाई र तालिम चाहिँ नि यी सब यही कुराको लागि चाहिन्छ तालिम भनेको एकदम ठुल्ठुलो मात्रै नभएर एकदमै साधारण कुरा नि एकदमै खट्किने कुराहरू कुराहरू हुन्छ कि अब ड्राइभरहरूलाई यता घुमाऊ यता घुमाऊ त्यो ट्रबल सुटिङ गर यसो बिग्रियो त्यो त्यो बिग्रियो यो गर भनेर भन्न सबै जानेछ आफूले यस घुमाउन घुमाउन जानेछ अब अहिले आएर चाहिँ नि अब त्यो खुब खड्किया छ मलाई त्यो हामीलाई कहिलेकाहीँ चाहिँ घरमा यसो सामान्य इलेक्ट्रिकल कुराको काम सानो सानो कुरा तार जोड्न नजानेको कुराहरू पनि खड्किन्छ त्यसले गर्दा यी यो लाइफ स्किल्सहरू चाहिँ नि यो ट्रेनिङको महत्त्वपूर्ण पाठ हो रहेछ अब हामीले अब त कति सिकाउन सकौँला कति कति अरूले ग्रहण गर्लान् तर यो कुरा चाहिँ आफ्नो जीवनमा असाध्यै महत्त्वपूर्ण लाग्यो र एजुकेसनसँग हाम्रो चाहिँ उसको भविष्यको काम नजोडिने कुरा चाहिँ मैले अघि हिम्मतले भने मैले पनि मैले भने अब पढेँ मैले चाहिँ नि गणित अनि काम गरेँ जीवनभरि चाहिँ नि उसको म्यानेजरको सानो साथै व्यवस्थापकै भएर काम गरेँ फोर्टी फाइभ इयर्स जति अलमोस्ट अब त्यसो भए त मानिस पढाए भए अलिक सजिलो हुन्थ्यो होला नि अथवा टिचिङ गर्न जान्छु भने अब एजुकेसन पढाए भए अलिक सजिलो हुन्थ्यो होला नि त्यसले गर्दाखेरि हाम्रो समयमा त्यो खालको चाहिँ नि सुविधा थिएन अहिले अब त अलिकति कम भयो एसएलसी परीक्षा हुन्जेलसम्म एसएलसी परीक्षापछि परी, मलाई आउने चाहिने टेलिफोनहरूमा त्यो नब्बे प्रतिशत टेलिफोन चाहिँ के पढ्ने होला सर छोरालाई छोरीलाई यसो त्यसले यो हाम्रो समय समयमा त्यो एडभाइस लिन सक्ने ठाउँ पनि हामीसँग थिएन अहिले त्यो कुरा हाम्रा नयाँ पिँढीलाई हाम्रा केटाकेटीहरूलाई उपलब्ध छ र अब अर्को ऊहरू हेर्दाखेरि त्यो ट्रेनिङको कुरा हेर्दाखेरि अब तपाईँहरूले सबैले भोग्नुभयो होला मलाई चाहिँ नि मैले आफ्नो जीवनमा लिएको एउटा त्यो ट्रेनिङ थुप्रै मुलुकहरूमा लिइयो देश विदेशमा तर नेपालमै लिएको एउटा तालिमको एउटा चाहिँ नि परीक्षा तिनीहरूले लिए कि कति राम्रो चाहिँ नि लाग्यो मलाई भने त्यो म कहिले पनि बिर्सन बिर्सन सक्दिनँ प्रिन्सिपल अथवा व्यवस्थापकलाई दिएको तालिम अनि फाइनल एक्जामिनेसन चाहिँ र के अरे त्यो कोर्स स्ट्रक्चर पनि छ हप्ता तालिम दिने छ महिना गएर फिल्डमा आफ्नो ठाउँमा काम गर्नुपर्ने अफिसमा काम गरेको पनि रेकर्ड राखेर त्यसको पनि मूल्याङ्कन हुने अनि फेरि तिन हप्ता आएर काम गर्ने के अरे ट्रेनिङ लिने इन हाउस ट्रेनिङ अनि फेरि अर्को चाहिँ तिन महिना गएर काम गर्ने त्यहाँबाट फर्किएर फेरि अर्को तिन हप्ता लिएपछि टोटल एक वर्ष भयो त्यो एक वर्ष काउन्ट गरेर चाहिँ फाइनल एक्जामिनेसन लिने फाइनल एक्जामिनेसन चाहिँ इन बास्ट एक्स इन बास्केट एक्सर्साइज भनेर लियो कि त्यो चाहिँ नि दस बजेदेखि पाँच बजेसम्म दस बजे अफिस छिरे छिरे प्रशिक्षार्थी त्यो परीक्षार्थी होइन एक्जा, एक्जा एक्जाम एक्जामिनी छियो दस बजे अब त्यो त म्यानेजर हो उसको टेबलभरि काम कुराहरू आएको छ अनि उसले त्यस त्यो तेस्ट त्यसमा डिल गर्नु पऱ्यो अनि बिच चाहिँ नि अब हाकिम हाक्यबा आउनाले चेकहरू आउँछ त्यो सही गर्नलाई भाउचरहरू आउँछ अनि बिचबिचमा चाहिँ सिडिओ जस्ता मान्छेहरू आउँछन् र न नगर्नु कानुन नियमले नमिल्ने कुरा गर कि गर भनेर चाहिँ प्रेसर गर्छन् अब यस्तो यस्तो चाहिँ नि कुराहरू गरेर टोटल चाहिँ नि बिचमा खाजा खानलाई आधा घन्टा ब्रेक गरेर चाहिँ दस बजेदेखि पाँच बजीसम्मको टोटल एक्जाम दिएँ मैले र त्यो एक्जामबाट आफूले पहिले सिकेको भन्दा धेरै कुरा सिकियो जस्तो लाग्छ त्यसैले हामीले हाम्रो एजुकेसन सिस्टममा अलिकति फेरबदल ल्याउने कुरा हुन त धेरै कुराहरू आएको पनि छ अहिले चेन्ज पनि हुँदैछ पहिलेको जस्तो एकदमै रोड लर्निङको मात्रै कुरा मारे मारे का, का त छैन प्रोजेक्ट वर्कसोक भनेर अलिअलि कामहरू त आएको छ तर त्यो चाहिँ एउटा तबका विद्यार्थीहरूलाई मात्रै छ अर्थात् सुविधा उपलब्ध भएका चाहिँ विद्यार्थीहरूलाई मात्रै छ अरू चाहिँ नि विद्यार्थीहरूलाई छैन अर्थात् आम विद्यार्थीहरूलाई जो साधारण स्कुलहरूमा पढ्छन् सरकारी स्कुलहरूमा पढ्छन् उनीहरूको निम्ति चाहिँ त्यो सुविधा उपलब्ध छैन यो यो खालको चाहिँ यो एजुकेसनको स्थिति स्थिति छ मैले सिटिभिटीमा सदस्य सचिव भएर थोरै समय त्यहाँको चाहिँ कार्यकारी प्रमुख भएर थोरै थोरै समय चाहिँ काम गरेँ त्यो त्यहाँ काम गर्दाखेरि गर्दाखेरि चाहिँ नि कस्तो चाहिँ मतलब यो अलिक अलिकति यहाँहरू सबैले चाहिँ भोगेको कुरालाई मैले भोगेको तरिकाबाट कुरा बताउँ अब मलाई चाहिँ नि एउटा एउटा फाइल जुन पैसा कुनै पनि हालतमा दिनु नपर्ने ठेकदारलाई त्यो दिनु दिनु पर्ने फाइल चाहिँ नि त्यो दिनुपर्छ भनेर उठाऊ भनेर मात्रले भने मैले भने नो म यो त गर्दिनँ अनि त्यसमा ठिक छ त अर्को मिटिङमा के भन्छन् भने ठिक छ तपाईँ चाहिँ आफ्नो जे विचार छ त्यो लेखेर पठाइदिनुहोस् अब अरू बाँकी मलाई छोडिदिनुहोस् भनेपछि अब मैले चाहिँ नि त्यो दिनभरि लगाएर सोचेँ के होला त टिप्पणीमा त मैले यो दिनु नहुने यो होइन भनेर लेख्छु सदर हुने बेलामा त म त्यहाँको चाहिँ नि कार्यकारी प्रमुख मन्त्रीले निर्णय गर्छन् फाइनल्ली तर चाहिँ नि अब कतिजना मान्छेलाई मेरा आफन्तहरूलाई मेरा चाहिँ साथीभाइहरूलाई मैले चाहिँ नि एक्सप्लानेसन दिने बोली भँगेरा टाउके अक्षरमा चाहिँ अखबारमा भ्रष्टाचार भयो भनेर आएपछि भनेपछि मैले भने म यो फाइल कुनै पनि हालतमा उठाउँदिन अनि भन्दाखेरि बडा मजाको संवाद हो मन्त्रीसँग <laughs> रमाइलो लाग्छ सम्झिँदा पनि त्यसो भएदेखि तपाईँले मलाई चाहिँ नि बाटो प्रशस्त गरिदिनुहोस् भनेर मार्ग प्रशस्त अनि मैले भने त्यो तपाईँले गरे हुन्छ म चाहिँ गर्दिनँ त्यो त्यो हुँदाखेरि उनले चाहिँ त्यसो त्यसो हो भने यदि त्यसो हो भनेदेखि म तपाईँलाई चाहिँ अर्को ठाउँमा अपोइन्टमेन्ट दिन्छु तपाईँ त्यहाँ काम गरेर दिनुहोस् अहिले मलाई नेपाल सरकारले अपोइन्ट गरेऊ तपाईँ अर्को ठाउँमा गर्नु गर्नुहोस् म जाने कि नजाने आइटी डिसाइड कि जान्छु कि छोडिदिन्छु तपाईँले अर्को ठाउँमा एपोइन्ट गर्ने बित्तिक म त बाध्य हुन्छु नि कि जानु पऱ्यो कि चाहिँ नि काम गर्नु पऱ्यो भनेपछि अनि त्योभन्दा उनले त्यो पनि एक महिना टाइम लाग्छ एक महिना पक्नुहोस् भनेर ठिकै छ एक महिनापछि निर्णय गर्नुहोस् भने उनी चाहिँ नि मलाई त्यहाँ चाहिँ दुई दिन पनि राख्न चाहने किनभने यिनले त अब त्यो कन्ट्राक्टरसँग त्यसबाट चाहिँ नि पैसा खाने चाहिँ साढे दुई करोड रुपियाँ चाहिँ दिएर दुई करोड आफू खाने पचास लाख चाहिँ चालिस पचास लाख जति ठेकदार लाने मिलाइसकेर कुरा त्यो भएपछि मैले चाहिँ फाइनल्ली भने यो त्यो त्यो कुरा हुँदैन भन्ने बित्तिकै उनले त्यसो भएदेखि म एउटा कुनै बाहना बनाएर तपाईँलाई अवकाश दिन्छु तपाईँ कोर्ट जान सक्नुहुन्छ म त जितेर आउन्जेलमा मै मन्त्री हुन्न कुरै सिद्धिन्छ भने <laughs> कस्तो गज्जब कुरा लाग्यो भने भइहाल्छ नि भनेर हिँडेँ म नभन्दै उनले त्यही गरे <laughs> म कोर्ट पनि गएँ तर आ, त्यो मुद्दा फैसला हुनुभन्दा अगाडि नै उनी चाहिने मन्त्रीबाट खुस्के त्यसपछि मलाई चाहिँ नि फेरि भने चुनौती र अवसरको कुरा गर्दा चाहिँ के भयो भने मलाई काम गरेर नै त्योभन्दा धेरै पैसा चाहिने त्यो त्यहाँ जागिरबाट मा फेरि जाँदाखेरि भन्दा त्यो राम्रो चाहिँ नि त्यो कन्सल्टेन्सीको अवसर प्राप्त हो अब म कहाँ त्यो चाहिँ नि काम नगरेको बेलाको पैसा लि लिएर बस्ने बरु काम गरेर लिन्छु भने छोडिदिएँ तर मतलब यो खालको चाहिँ तर साथीहरूको मनमा जिज्ञासा लाग्यो होला त्यसो भएदेखि त तपाईँले जाहिर छोड्नुभयो पैसा त ऊ गर्यो त भ्रष्टाचार तर संजो के पऱ्यो भन्दाखेरि मैले चाहिँ त्यो त्यो पछि पेपरमा चाहिँ कागज त्यो पत्रकारलाई बोलाएर देखाएँ सबै बोला घरैमा बोलाएर डेरामा बोलाएर त्यतिखेर डेरामा थिएँ देखाएर तर तपाईँलाई इभिडेन्स चाहिँ म दिन्न तपाईँ विश्वास गर्नुहोस् म म देशको पैसा बचाउनलाई जागिर कुर्बानी गर्न सक्छु भने तपाईँ समाता लेख्न सक्नुहुन्छ इट्स अप टु यु भनेपछि भोलिपल्ट मजाले लेखिदिएँ अनि त्यो पेपरको कटिङ गरेर गरेर पठाइदिएँ प्रधानमन्त्रीका अनि त्यसपछि उनले जाने त्यो पैसा चाहिँ खान सकेनन् हाम्रो चाहिँ नि अब सिस्टम कतिसम्म त्यो काम नलाग्ने हुँदै गएको छ साथीहरूले थुप्रै अनुभव गर्नु भएको होला मैले पनि थुप्रै गरेको छु थु। एउटा मात्रै मैले चाहिँ एउटा एउटा क्लाइमेक्स सेयर गरेको त्यसपछि अब सिटिभिटी छोडेर अनि म चाहिँ नि यो परामर्श को क्षेत्रमा लागेँ अब त्यो त्यो, त्यो बेलामा थुप्रै खालका उहरू गरियो गजब गजबको चाहिँ नि यो परामर्शको जिम्मेवारी लिइयो त्यो लिएको चुनौतीमा चाहिँ मैले मेरो एजुकेसन ब्याकग्राउन्ड मैले गरेर काम गर्नुभयो भने मलाई एउटा गजबको जाने ऊ आयो भने यो क्लाइमेट रेजिलियन्स प्लानिङ गरिदिनु पऱ्यो भनेर योजना आएकोबाट पाँचजनाको टिम छ अब त्यो बेलामा दुई हजार दसको कुरा अब त्यो बेलामा क्लाइमेट रेजिलियन्स भनेको कुरा नै राम्रोसँग बुझिसकेका थिएनौँ हामी प्रोफेसनलहरूले पनि भनेपछि एकजना विदेशीको पन्ध्र दिनको असाइनमेन्ट थियो उसले चाहिँ नि कन्सेप्ट दिन्छ म चाहिँ नि डेपुटी उसको टिम लिडरमा थिएँ अनि त्यसपछि पाँचजना एक्सपर्ट साथीहरू आफ्नो आफ्नो विषयका एक्सपर्ट साथीहरू मेम्बर हुनुहुन्थ्यो अब हामी सबैजना चाहिँ नि कुहिराको काग जस्ता थियौँ हामी बसेर काम सुरु गऱ्यौँ एकजनाले प्रेजेन्टेसन गर्ने आज अनि त्यसपछि छलफल गर्ने एघार बजे जम्मा आउने दुई बजे फर्किने योजना एक एकबाट भोलिपल्ट अर्कोले प्रेजेन्टेसन गर्ने अब अन्तमा त्यो विदेशी जसले चाहिँ हामीलाई गाइड गर्छ भनेर भनेको बन ऊ नआउने भनेर बन भन्ने कुरा चाहिँ दुई हप्तामा थाहा भयो भनेपछि म बुझ्दो न नसुझ्दो चाहिँ नि एकैचोटि त्यसको टिम लिडर हुन पुगेँ अब त्यसपछि त्यसपछि चाहिँ अब काम त गर्नुपऱ्यो अब कामहरू अगाडि बढाइयो किनचिम्मा लिइसकेको छ सबै साथीहरूको सबैको हालत त्यस्तै छ एक महिनासम्म चाहिँ प्रेजेन्टेसन गर्दै छलफल गर्दै जाँदाखेरि अलमोस्ट एक महिना चौथो हप्ताको अन्तमा चाहिँ नि हामीलाई अब बाटो देखा पऱ्यो ए कुरा त यो रहेछ अब हामी यसरी जान सक्छौँ भनेर अनि फिफ्थ विकबाट त हाम्रो चाहिँ काम हामी तिन महिनाको असाइनमेन्ट थियो पाँचौँ हप्ताबाट त हाम्रो काम चाहिँ रफ्तारमा सुरु भयो भइहाल्यो र अन्तमा एउटा चाहिँ त्यो रेजिलियन्ट प्लानिङ भनेर त्यो त्यसको चाहिँ नि रिपोर्ट हामीले तयार गऱ्यौँ र अरू नेपाल चाहिँ नि त्यसमा अगाडि नै रह्यो धेरै देशहरूभन्दा अगाडि रह्यो युएनडिपीले एकचोटि सेयरिङको लागि बोलाएको थियो गएर नेपालले यो गरिसकेका छ भन्दाखेरि चाहिँ अरू कति अगाडि रहेछ तिमीहरू भनेर इभेन अमेरिकन लगायत यस कारणले यो तुए आ, तुए आ, यो चाहिँ नि के भने त्यो च्यालेन्ज लिने कुरा चाहिँ नि रमाइलो हुँदो रहेछ लिएपछि पार लाग्दो पनि रहेछ भन्ने मेरो चाहिँ नि उसको अनुभव हो यो आफूले गर्दै गर्दै जाँदाखेरि अनि त्यस्तै यो ठुलो ज जग्गा प्राप्ति ठुला आयोजनाहरूलाई जग्गा प्राप्ति कसरी गर्ने त्यहाँबाट विस्थापित मान्छेहरूलाई कसरी चाहिँ नि रिसेटलमेन्ट गर्ने रिसेटलमेन्ट पोलिसी के हुनुपर्छ अब त्यस्ता खालका चाहिँ नि आफूले धेरै नजानेका विषय अब सडकको मूल्याङ्कन गर्ने अब यी यस्तो यस्तो काममा परामर्श सेवा गरियो अब त्यही कामको सन्दर्भसँगमै यहाँ सँगै काम गरेको साथीहरू पनि हुनुहुन्छ यहाँ अब कस्तो हुँदो रहेछ मलाई चाहिँ अर्को नमजाको अनुभव भएको चाहिँ परामर्श सेवाको भने सटिन एसाइन्मेन्ट पिरियडसम्म एक महिना होस् तिन महिना होस् दुई हप्ता होस् यति चाहिँ क्लोजली काम गरिन्छ सँगै बसिन्छ सँगै खाइन्छ सँगै हिँडिन्छ अनि त्यसपछि कहाँ हो कहाँ हो थाहा था। हुँदैन तिन वर्षपछि भेट्दा त मान्छे चिन्दा पनि मतलब बडा चाहिँ नि यो नमजाको जस्तो चाहिँ यो कुराले मलाई फिल भयो यो उसको सन्दर्भमा परामर्श सेवाको काम गर्दा मैले सिटी बिटी छोडिसकेपछि चाहिँ परामर्शको परामर्श सेवा ह्युम्यान राइट एक्ट एक्टिभिस्टको रूपमा काम गर्ने त्यो संजोगले म म चाहिँ नि बिदा हुने बेला चाहिँ ज्ञानेन्द्रको को चाहिँ सरकार थियो ज्ञानेन्द्र शाह हाम्रा पूर्व राजा प्रकृति मैले चाहिँ नि काम गर्दा अब के देखेँ भने त्यसको चेयरम्यान भएर चाहिँ पहिले त्यस महेन्द्र ट्रस्ट भन्ने थियो हिङ महेन्द्र ट्रस्टको प्रमुख चाहिँ जहिले पनि कसले काम गरे भन्दा भएर भन्दाखेरि ज्ञानेन्द्रले अब ज्ञानेन्द्रले त्यहाँ गरेको काम हेर्दाखेरि मलाई जहिले पनि जतिखेर म चाहिँ बाहिर त्यसको कम्पाउन्डमा उभिएर यसो हेर्छु ओहो यो संस्था त बडा राम्रोसँग चलाएका रहेछन् जुन कुरा चाहिँ नै गणतन्त्र आइसकेपछिका कुनै पनि अध्यक्षहरूले त्यसरी चलाउन सकेनन् कुनै पनि सरकारले त्यसरी चलाउन सकेन त्यस कारणले कुनै ठाउँमा असफल मानि कुनै ठाउँमा राम्रो गर्ने पनि हुँदो रहेछ है मैले चाहिँ त्यो अनुभव गरेको एउटा कुरा साथीहरूसँग सेयर गरेँ र प्रकृति संरक्षण कोषमा पाँच वर्ष काम गर्दाखेरि चाहिँ एउटा नयाँ प्रकृति संरक्षणको क्षेत्रमा काम गर्दा पुरै नयाँ नया ठाउँ भयो नयाँ अनुभव भयो कतिपय साथीहरूले मलाई प्रश्न गर्नु मलाई खुब भ्यालिड लाग्यो तपाईँ चाहिँ कहाँ एजुकेसनको मान्छे यो चाहिँ प्रकृति संरक्षणमा आएको यो चाहिँ अत्तो नपत्तोको विषयमा भनेर अनि मैले पनि ठट्टा ठट्टामा जवाफ दिएँ अहिले पनि त्यही त्यही कुरा भन्न मन लाग्छ किन गएको भन्दा हाम्रो त चार ग्रुपमा मानेछ नि हाम्रो आयुलाई पच्चिस वर्षसम्म ब्रह्मचर्य अर्को पच्चिस वर्षसम्म जाने गृहस्थ्रम त्यसपछिको अर्को पच्चिस वर्ष चाहिँ नि बानप्रस्थ अनि त्यसपछि सन्यास भनेपछि मेरो बानुप्रस्थको बेला आएछ अनि यो जङ्गल पस्याथी हो भनेर भन्थे अब त्यहाँ चाहिँ वास्तवमा त्यहाँको त्यो चिन्तनहरू हेर्दाखेरि हाम्रो सर म्याडम हामीहरूको चाहिँ जुन खालको चिन्तन छ त्योभन्दा चाहिँ फरक खालको चिन्तन भएको ठाउँमा काम गरेर एउटा चाहिँ नयाँ किसिम त्यो त्यो केपछि पछिको अवस्थामा चाहिँ अहिले यति यतिखेर चाहिँ मैले सुरु गरेको मनमोहन पोलिटेक्निक अहिले विश्वविद्यालय भएको छ चा, त्यसको चाहिँ नि सिग्नेटर र त्यसको चाहिँ नि गभर्निङ बोर्डको चाहिँ नि ट्रस्टी भएर अनि त्यसपछि सिन्धुलीमै एउटा टेक्निकल स्कुल बनाएको छ हामीले त्यो सोसल हो फेरि उहिले हामीले पढे हाई स्कुल जस्तै हो त्यो किसिमको संस्था बनाएर अनि विभिन्न सल्लाह सबभन्दा सजिलो चाहिँ अब पैँसठी प्लसका जति साथीहरू हुनुहुन्छ सबभन्दा हाम्रो कायदाको काम चाहिँ सल्लाहकार हुने रहेछ साथीहरू सल्लाह दियो माने मान्छे नमाने मान्दैन क्या हाना थ्याङ्क यू ल हिमा सरको त्यो खोल्नुहोस् त एउटा च्याटमा चाहिँ नि ध्रुव सरको सानो छोटो पेसन आज सर धन्यवाद ल धन्यवाद आदरणीय गुरुलाई धेरै राम्रो प्रस्तुति भयो आफ्नो जीवनको जुन सुरुदेखिको अन्त्यसम्मको अवसर चुनौती कथा व्यथाहरू वास्तवमा त्यो अहिले अहिले हाम्रो लागि पनि एउटा भोलिको लागि गाइडेन्स हुन्छ अहिले <coughs> भर्खर अन्तमा भनिसक्नुभयो सबभन्दा ठुलो कुरा भनेको चाहिँ अहिले आइसकेपछि सल्लाह दिनु रहेछ सल्लाहकार भने जस्तै त्यो सल्लाह हामीलाई पनि भएको छ हामीलाई त्यो अगाडि त्यसलाई चाहिँ एउटा मार्गदर्शक रूपमा लिएर अगाडि हामीलाई पनि एउटा गाइड गरिरहेको छ अब म यहाँ साथीहरूको बिचमा केही प्रश्नहरू उहाँलाई राखिदिनुहरूको लागि अनुरोध गर्दछु र प्रश्नको लागि एउटा च्याटमा आएको रहेछ हाम्रो दुर्वसरको च्याटमा आएको छ उहाँको धारावाहिक प्रवाह र यथार्थ सुन्ने मज, सुन्दा मजा आइरहेको छ वास्तवमा

बिए र बिए अनर्समा के हुँदो रहेछ भने त्यतिखेर चाहिँ एउटा विषय लिने त्यसको चाहिँ थ्री हन्ड्रेड फुल मार्क हुने अनि अनर्समा चाहिँ प्लस थ्री हन्ड्रेड हुने र अनर्स भनेको चाहिँ अलमोस्ट मास्टर्सको फर्स्ट त्यतिखेर चाहिँ एमए फर्स्ट पार्ट सेकेन्ड पार्ट भन्थ्यो नि फर्स्ट पार्टको जति सबै कोर्स पढ्नुपर्ने रहेछ र अनि थेसिस गर्नै पर्ने रहेछ त्यति डिफ्रेन्स रहेछ सर अनि अर्को कुरा चाहिँ पास हुनको निम्ति चाहिँ सेकेन्ड डिभिजन अनिवार्य थर्ड डिभिजन चाहिँ त्यो फेलै हुने पास नहुने

हस् धन्यवाद अम्बा सर अनि जुन तन्त्रमा जोडिनु जोडिनुभएका सम्पूर्ण सर मेरो भवनलाई नमस्कार आदरणीय गोविन्द सरलाई धेरै धेरै धन्यवाद नमस्कार एकदम राम्रो आफ्नो जाने अनुभव र अनुभूति प्रस्तुत गर्नुभयो धारावाहिक रूपमा त पनि एकदम खुसी लाग्यो र मेरो सानो एउटा जिज्ञासा के भने सर अब यो सिटिभिटीको सदस्य सचिव भएर पनि कार्यभार सम्हाल्नु भएको रहेछ यो सिटिभिटीले चाहिँ यो कुनै पनि संस्थाहरूलाई सम्बन्धन सं... दिँदाखेरि त्यो भौतिक प्रभावार नै नपुगेको लागि पनि भन्सुन र चाहिने आर्थिक चलखेलको रूपमा यसरी सम्बन्धन दिने गरेको भन्ने कुरो सुनिन्छ त्यो कुरो र के हो यो सरको अनुभव चाहिँ के रह्यो यसमा यति जानु मैले हस् हस् थ्याङ्क यू सर अब हाम मेरो समयको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने कुनै चाहिँ नि क्षमता भएको गर्न सक्छु भन्ने चाहिँ पूर्वाधारहरू लिएर त्यतिखेर एउटा पनि थिएन जिरो थियो संस्था त्यसो भएको हुनाले खडा गरेर एउटा सक्षम मान्छेको एकजना चाहिँ नि डक्टरले म चाहिँ नि यो अयव चाहिँ चलाउँछु अनमी चलाउँछु भन्यो भने प्लिज ल तपाईँको चाहिँ ऊ ल्याउनुहोस् भनेर अझ हामीले नै गाइड गरेर दिन्थ्यौँ मेरो टाइमसम्म र मेरो समयसम्म चाहिँ कमसेकम यस्तो कुरा चाहिँ नि कहिले पनि उठ्याएको थिएन अनि मभन्दा पछि हुने म अब सेयर के गर्थेँ मभन्दा पछि हुने चाहिँ सदस्य सचिवहरूलाई मैले सबैलाई सोधेँ ए बाबा तिमीहरू किन यस्तो गर्छौ यो यस्तो किन यू, आउँछ हिजो त आउँदैन थियो आज किन आउँछ बाखिर मभन्दा जुन भएको हुनाले भाइ हो किन यस्तो आउँछ अहिले भन्दाखेरि केही केहीले त बडा चाहिँ नि स्पष्ट दिए सर जसरी बन्नुभयो हामी कहाँ त्यसरी बन्न पाएका छौँ र भनेर भनेपछि अब सङ्केत काफी छ बुझिहाल्यो कुरा होइन सर जसरी बन्नुभयो हामी खोज त्यो बस्नु बन्न पाएका छैनौँ अर्थात् त्यस्तो खालको चाहिँ नि जवाफ पनि दिने साथीहरू फेला पर्नु भयो तर चाहिँ नि मुख्य कुरा के रहेछ भनेदेखि सर हजुरको चाहिँ सिटिइभिटीको कुरा गरौँ अब सबै जस्तो संस्थाहरू चाहिँ नि डेटोरेट हुँदै गएको छ कि तल तल खस्किँदै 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 गएको छ अब यो खस्किँदै जाने क्रममा चाहिँ यो सिटिइभिटी पनि एउटा हो तर एउटा एउटा कुरा अझै पनि त्यसको चाहिँ नि राम्रो के देख्छु म भने कमसेकम उनीहरूसँग त्यो पूर्वाधारको गाइडलाइन छ यो हेर्न जाने सिस्टम छ हो कि होइन भनेर यसो टिक मार्क लगाएर ल्याउने पनि छ त्यसले गर्दा त्यो डकुमेन्टेकेसनको चाहिँ नि ऊहरू सिस्टम बना बसाइदिएको ट्र्याक बसाएको हुनाले त्यो ट्र्याकले चाहिँ काम गरिराखेको छ तर मनोवृत्तिको त ट्र्याक ट्र्याक बसाउन नसकिने रहेछ सर <laughs> मनोवृत्ति त मान्छे मान्छेको फरक हुने त्यसले गर्दाखेरि मलाई मैले चाहिँ नि पनि धेरै सुन्छु यो कुरा उहाँहरूलाई गएर भन्छु पनि यो चाहिँ नि तपाईँहरूले राम्रो गर्नुभएको छ तर राम्रो गरेकोमा राम्रो गरे, गरे जस्तो देखिने पनि हुनुपऱ्यो नि त पिपुलले चाहिँ एडमायर गर्नु पऱ्यो नि भन्दाखेरि <clears throat> अब कतिले चाहिँ कोसिस गरिराखेका छौँ भन्नु चाहिँ एकजनाले चाहिँ बडा स्पष्ट जवाफ दिनुभयो मैले हजुरलाई सुनाएँ हजुर सर, सर, सर नमस्कार दे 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 सर सम्पूर्ण सरहरूलाई नमस्कार कोवि धन्यवाद धेरै धेरै उपयोगी जानकारीहरू पाइयो सरको धेरै शिक्षा क्षेत्रमा धेरै लगानी धेरै मतलब लग पहिल्यैदेखिको धेरै रहेछ लगनशीलता भनौँ के भनौँ पहिलाको सरको अब मैले सोध्न खोजेकी भनेपछि अब सरलाई यो सम्बन्धी थाहा छ कि छैन यो पत्र पत्रिकाहरूमा पनि देखेको थिएँ मैले शिक्षा क्षेत्रबाट भएकोले सरलाई थाहा हुनुपर्छ भने यो शिक्षा मन्त्रालय रहेको भवन जुन केशर महल छ नि सर केशर महलमा यहाँ केशर महलमा यहाँ चाहिँ पुस्तकालय भन्ने थियो अब अहिले केशर पुस्तकालय त थियो पुस्तकालय हजुर त्यहाँ एउटा त्यो स्वप्न बगैँचा भन्ने त्यो स्वप्न बगैँचालाई चाहिँ गत गएको सरकारले नै त्यसलाई चाहिँ होइन निजी क्षेत्रलाई दिएको भन्ने कुरा सुनिएको छ यो सम्बन्धी यहाँ सरलाई केही थाहा छ कि भनेर मैले सोध्न खोजिया सर निजी क्षेत्रलाई स्वप्न बगैँचा भाडामा दियो भन्नेमा देखाएको थिएँ मैले त्यो सम्बन्धी कुरो केही जानकारी छ कि नी, नी नी सर हो त्यो स्वप्न बगैँचा त अब पहिलेदेखि नै त्यहाँ अहिले चाहिँ जुन कुरो आएको हो नि सर त्यो महलको जुन ठुलो हाई पनि जुन कुरो आएको हो नि नितृका सर त्यो चाहिँ मलको हावा छ नि त्यो अनि त्यतातिर गाडेर भएको थाहा छ त्यसको चाहिँ नि व्यापक विरोध भइराखेको सरहरूलाई पनि पक्कै थाहा होला त्यो चाहिँ नि अब ए, कसरी ऋतु पिच्छेकै चाहिँ नि त्यो फुलहरू ऋतु एउटा यो हरेक ऋतुका फरक फरक गरेर चाहिँ नि बनाएको थियो त्यसैलाई

विभिन्न ठाउँबाट ल्याएका चाहिँ नि फुल फुलहरू त्यो पनि मौसम अनुसारको एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ हरेक मौसम हाम्रो चाहिँ नि छवटा मौसमलाई रिप्रेजेन्ट गर्न सक्ने किसिम गएको त्यो खालले गयो त्यतिखेर धेरै ठुलो लागेको होइन त्यो चाहिँ एउटा सानो भाग मात्रै ऊ प्रयोगमा आयो तर अहिले चाहिँ नि सिङ्गेटो केशर महलको अधिकांश त्यसलाई चाहिँ नि व्यापारिक प्रयोजनमा प्रयोग, प्रयोग गर्ने खालको कुरा आएको हुनाले त्यसको चाहिँ अलिकति बढी विरोध विरोध भएको अब उनी त्यो डिसिजन भएको र नभएको चाहिँ ठ्याक्कै मलाई थाहा भएन सर सर एउटा अघि अघि सरको आज प्रेजेन्टेसन हुने बेलामा हिम्मतजीले एउटा सानो कुरो सम्झिनु भएको थियो सर सर त्यहाँ चाहिँ नि ठोसेमा रहनु हुँदा त्यो कोहीमा हिलारी चाहिँ त्यो बाटो भएर तिनचोटि एभरेस्ट जानुभएको थियो अरे र त्यो क्रममा चाहिँ नि अरू चाहिँ नि स्कुलभित्रै सुत्थे हिलारी हिलारी चाहिँ बाहिरै टेन्ट टाँगेर रा चाहिँ नि टेन्टमै चाहिँ नि उसले आफ्नै चाहिँ नि बोकेर खाट लान्थ्यो त्यसैमा सुत्थे भन्ने कुरो सरसँग यो त्यो पनि अनुभव छ कि सर यो सुनौ न एकचोटि सरको हिलारी भेट भयो कि हस् थ्याङ्क यू मेरो हिलारीसँग चाहिँ नि तिन पटक भेट भयो अब एकपटक चाहिँ नि त्यही ठोसेमै क्याम्प गाडेर स्कुलकै चौरीमा चौरीमा र त्यो जुन टुरिस्टहरूले चाहिँ त्यो क्याम्प गाड्थ्यो क्याम्प गाडे बाद चाहिँ उनीहरूले त्यो हामीले कुनै फी त थिएनौँ तर उनीहरूले केही दिन थिए अब होला विद्यार्थीहरूलाई बाँडदेऊ भनेर भलिबल पनि खेल्थ्यौँ यसरी अनि म नाम्चे बजारतिर जाँदाखेरि चाहिँ यो जतिखेर हामी नाम्चेतिर उकालो चढिरहेको थियौँ बिचमा एउटा पोइन्ट रहेछ सानो चौतारी त्योबाट चाहिँ नि एभरेस्ट देखिँदो रहेछ मैले तेरोलाई एभरेस्ट भन्दा ओहो ओहो भनेर चाहिँ नि दङ अनि त्यहाँ के नाम चाहिँ पुग्यौ हिलारी हिवल्स दहरू कि उहाँ चाहिँ नि त्यही हुनुहुन्थ्यो अनि त्यो विदेशी जाति फेरि पनि सरको यहाँ साउन्ड रोकिहाल्छ त्यो विदेशी साथी एकचोटि होइन अहिले अहिले पनि रोकिया छ फेरि दोहोऱ्याउनु पर्ने त्यसले चाहिँ माने कि अनि पछिल्लो पल्तै टाइम चाहिँ काठमाडौँको गल्लीमा भेट भयो त्यस्तो कुनै त्यस्तो महत्त्व छैन सर अब त्यो त्यो हिलारी लगायत साउन्ड रोकिएको छ सर एकछिन फेरि साउन्ड मैले अलमोस्ट एक वर्ष बिताएँ डेरा गरेर कोठामा ए हजुर अनि सर हिलारी चाहिँ आइरहनु हुँदाखेरि उहाँको सरले यो पछिल्लो वर्षमा भेट्नु हुँदाखेरि कस्तो एजसम्म पनि नेपाल आइरहेको थियो सर त्यो जिज्ञासा लाग्यो मलाई कति एज जतिको सरले हिलारीले भेट्नुभयो सर म त यस त भन्न सक्दिनँ अनुमान घट्दाखेरि चाहिँ नि उनी सत्तरी पुग्नु खोजेको थियो होला हो, हो त्यस्तो लाग्छ मलाई अनुमान है यो हजुर हजुर अलमोस्ट सेभेन्टी तपाईँ भिलारीले त्यहाँ त्यति धेरै कामहरू गरेका छन् र कामको कुरा मैले गर्दा गर्न चाहन्छु त्यो ए गरे, गरे, तो तो यो एजुकेसनसँग रिलेटेड एउटा एउटा कुरा चाहिँ नि तपाईँलाई भनौँ हिलारीले थुप्रै शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम गरे सहयोग गरे त्यसमध्ये चाहिँ नि सल्लेरीमा सदरमुकाम सल्लेरीमा चाहिँ नि एउटा आहा मैले यो के हो घर हो अनि यहाँ त होस्टल बनाइदिएर ए सबै कुरा दिएको छ पनि सञ्चालन गर्न नसकेको भन्दाखेरि चाहिँ नेपालमा यो बयज होस्टलहरू चलाउने कुराको चाहिँ कथा धेरै जसो ठाउँमा त्यस्तै हो उसले त बस्नेहरूको लागि चाहिँ सुविधा पनि दिएको अझ मतलब भन्नुको भन्नुपर्छ कि भने पैसा तिर्नु नपर्ने खानको लागि चाहिँ सेटिटाइज पनि गरेको त्यताखेरि पनि यो चाहिँ नि व्यवस्थापनले त्यो चलाउन सकेन किनभने अब दालमा अलिकति नुन चर्को भयो भनेदेखि पनि जिन्दाबाद बुढाबार <laughs> <मुर्दावार, laughs> <laughs> अनि अलिकति बिलिनु <laughs> भयो भने पनि गाह्रो भयो मैले फिल गरेको थिएँ अनि उहाँले भन्ने ठाउँमा रुचेमा चाहिँ त्यो स्वास्थ्य चौकी चाहिँ थ्याङ्गोचेबाट फेरि तेस्रो दिनको क्याम्प <laughs> बस्ने त बास बस्ने ठाउँ त्यहाँको चाहिँ कति राम्रो चलिराखेको रहेछ हेल्थ पोस्ट भनेदेखि त्यो चाहिँ उहाँले गरेको सहयोगको चाहिँ नि त प्रतिशत भन्दा पनि बढी उपयोग दोदर सर मेरो भन्दा नि मेरो एउटा चाहिँ एउटा क्युरियोसिटी यो विराटनगरमा जुन पोलिटेक्निक बन्यो मनमोहन पोलिटेक्निक हजुर त्यो पोलिटेक्निक चाहिँ नि भन्ने कुरा चाहिँ नि मोरारजी देसाई प्रधानमन्त्री हुँदाखेरि वाजपेयी चाहिँ नि अटल बिहारी बाजपेयी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा चाहिँ नि नेपाल सरकार र भारत सरकारको बिचमा चाहिँ नि एउटा पोलिटेक्निक खोल अब धरानमा चाहिँ नि एडिपीको सहयोगबाट पोलिटेक्निक खोलिरहेको थियो नाइन्टिन सेभेन्टी एट सेभेन्टी नाइन एट्टीका कुराहरू हुने र त्यो पोलिटेक्निक खोल्ने भनिसकेपछि पोलिटेक्निक कस्तो हुनुपर्छ भन्ने र कहाँ राख्ने भन्ने कुरामा चाहिँ नि हेटौडामा राख्ने भन्ने कुरा भएको थियो त्यो बेलामा त्यो भारत सरकार चाहिँ एग्रिमेन्ट भएर पोलिटेक्निक चाहिँ नि बन्न सकेन धेरै सरकारहरू परिवर्तन भएपछि पनि र त्यो पोलिटेक्निक चाहिँ नि पछि इभेन्सियल्ली गएर चाहिँ नि विराटनगरमा बढ्ने भयो र मैले सोध्न खोजेको के भनेदेखि पोलिटेक्निक त बन्यो त्यो पहिले बनाउँदाखेरि अब कुन मोडलमा जाने भन्ने कुरामा चाहिँ धरानको मोडलमा जाने भन्ने चाहिने अन्डरस्ट्यान्डिङ थियो हाम्रो हो धरानमा जसरी गएको छ त्यसरी गरिकन जाने भन्ने अन्डरस्ट्यान्डिङ थियो त्यो नेपाल सरकारको र त्यो चाहिँ नि ऊ रेस्पोन्सिबिलिटी इन्स्टिच्युट अफ इन्जिनियरिङलाई नै दिने कुराहरू भएको थियो तर पछि गएर नि त्यो कता कताबाट के के भयो बनेन रहिरह्यो अब पोलिटेक्निक त बन्यो मैले सोध्नु खोजेको के भने कति जमिनमा बन्यो कुन कुन फ्याकल्टीको चाहिँ नि ट्रेनिङ बा चाहिँ नि अध्ययन गराउने गरिकन बन्यो र चाहिँ यति छोटो समयमा त्यो एउटा सानो पोलिटेक्निक भनिसकेपछि चाहिँ नि पोस्ट एसएलसी एक्जामिनेसन दिएर एउटा सर्टिफिकेट लेभल बा चाहिँ नि डिप्लोमा या अन्डर ग्रेजुएट लेभलको ट्रेनिङ दिने इन्स्टिच्युट यति छोटो समयमा कसरी युनिभर्सिटीमा चाहिँ नि परिणत हुनु पुग्यो त्यसका इन्फ्रास्ट्रक्चर त्यसको फ्याकल्टी त्यसको म्यानेजमेन्ट त्यसका रिसोर्सेस हेरगुरु चाहिँ नि त्यो थिएन त्यो युनिभर्सिटी बन्न लायकको म अर्को एउटा सानो एक्जाम्पल दिन्छु यही सन्दर्भमा अस्ति रमाकान्त सापकोटा सरले पनि त्यो एउटा के अरे आइआइटी रोड कि कुखुरा निकाल्नुभएको थियो आइआइटी रोड थम्सन कलेज अफ इन्जिनियरिङ अथवा स्कुल अफ इन्जिनियरिङको रूपमा हरिद्वारबाट चाहिँ नि गङ्गाको नहर बनिसकेपछि त्यो चाहिँ नि अनिखेरि त्यो त्यो प्रोजेक्ट इन्जिनियर जुन थियो तमसन भन्ने त्यो प्रोजेक्ट इन्जिनियरको नहर बनिसकेपछि अब त्यो नहर बनाउनुको निम्ति जुन वर्कसपहरू बनेको थियो नहर बनाउनुको निम्ति नहरको प्रोजेक्टको चाहिने जुन इन्फ्रास्ट्रक्चरहरू चाहिँ रुड्कीमा बनेको थियो नहर बनिसकेपछि अब त्यसलाई के गर्ने भन्ने चाहिँ प्रश्न आइसकेपछि त्यो बेलाको चाहिँ नि इन्डियन गभर्मेन्ट भने ब्रिटिस गभर्मेन्टले चाहिँ नि ल त्यसलाई चाहिँ नि एउटा इन्स्टिच्युट अफ इन्जिनियर के अरे स्कुल अफ इन्जिनियरिङमा पढ्ने गर्ने भनेर सिभिल इन्जिनियरिङको थन कलेज अफ इन्जिनियरिङ भनेर नाइन्टिन फोर्टी सेभेनमा सुरु गरेर एक सय वर्षपछि गएर त्यो चाहिँ नि युनिभर्सिटीमा कन्भर्ट भएको छ जबकि एटिन फिफ्टी सेभेनमै चाहिँ नि इन्डियामा करिब करिब चारवटा युनिभर्सिटीहरूको स्थापना भएको थियो भनेपछि एटिन फोर्टी सेभेनमा भनेको त्यो इन्जिनियरिङ चाहिँ नि कलेजलाई पनि त युनिभर्सिटीमा बनाउन सकिन्थ्यो गरिएन त्यसका इन्फ्रास्ट्रक्चर <coughs> डेभलप गर्नमा त्यसलाई चाहिँ नि फ्याकल्टीको चाहिँ नि तयारी गर्नमा सबै कुरा गर्दा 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 सय वर्षको अनुभव भइसकेपछि गएर चाहिँ त्यो युनिभर्सिटीमा पढणित भएको थियौँ भने हामी जहाँ एउटा सानो पोलिटेक्निक एउटा सर्टिन चाहिँ नि स्पेसिक ट्रेनिङ वा चाहिँ स्टडीको निम्ति तयार गएका इन्स्टिच्युटलाई चाहिँ नि आठ दस वर्ष हुँदा नहुँदा युनिभर्सिटीमा कसरी पढणित गरियो यो चाहिँ ठिक भयो भएन सरको विचार चाहिँ के लाग्छ आफू पनि शिक्षाको क्षेत्रमा काम गरेको हुनाले मेरो एउटा सानो यो क्युरिसिटी चाहिँ नि सरले चाहिँ नि गरिदिनु पर्यो है भनेर म चाहिँ अनुरोध गर्न चाहेको हस् हस् सर थ्याङ्क यू अब त्यो के के भयो भन्दाखेरि पहिले मोडालिटी भयो मोडालिटी चाहिँ गर्ने कुरा त त्यतिखेर पनि होइन सरलाई कतिको याद छ त्यो उनीहरूले चाहिँ नाइन्टिन सिक्सटिजमै विमेन पोलिटेक्निक बनाउने भनेर इन्डियनहरूले कमिट गराइ रहेछ त्यसको चाहिँ प्रोजेक्ट डकुमेन्टी बनाएको सिक्सटीजमा तर त्यो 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 इतिहासै भयो त्यत्तिकै बस्यो अनि उनीहरूले यो हेटौँडामा प्रस्ताव गरेको गरेको पोलिटेक्निक चाहिँ सरकार टु सरकारले गर्ने भनेर विराटनगरको पोलिटेक्निक चाहिँ यो मनमोहन प्रतिष्ठान नेपाल सरकार भारत सरकार तिनवटाको ट्राइपोटाइट चाहिँ नि उसमा एग्रिमेन्ट अनुसार चाहिँ यो बन्यो अब हेटौँडाको अझै पनि कम्प्लिट भएको चाहिँ किन त्यसले यति चाहिँ धेरै छिटो थी किन गऱ्यो भन्दाखेरि चाहिँ त्यो त्यसमा चाहिँ बिचमा अलिकति छिटो गर्न चाहने तिस... जाने त्यसमा त्यसरी भयो किन म त्यसको पहिलो प्राचार्य पहिलो कार्यकारी निर्देशक प्राचार्य आवाज भयो है

तर मैले गइसकेपछि चाहिँ अब यसको फर्दर एक्सपेन्सन गर्नलाई अरू विषय थप्न चाहिँ के गर्ने त भनेपछि उनीहरूले चाहिँ त्यो एउटा टर्न कि प्रोजेक्ट हो इन्डियनहरूले बनाएको चाहिँ टोटल एभ्रिथिङ उनीहरूले बिल्डिङदेखि इक्विपमेन्ट फर्निचर अनि त्यहाँसम्म कि फ्याकल्टीहरूको पनि त्यो फर फाइभ इयर्स फ्याकल्टी त्यो खालि सर्टिन फ्याकल्टीहरू नौजना फ्याकल्टी चाहिँ फाइभ इयर्सको लागि दिने त्यो त्यो सबै एग्रिमेन्ट अनुसार चाहिँ कामहरू अगाडि बढ्दै गयो त्यसले गर्दा फेरि जुन सुरुमा गरिएका विषयहरू तिनीहरूको चाहिँ स्ट्रङ भयो एसटीसँग लिङ्केजहरूबाट आउनेको जबमा जाने सबै कुराहरू चाहिँ ठिकठाक ढङ्गले चल्दै गयो अनि पाँच बिघा जग्गालाई चाहिँ नि त्यहाँ किनेर अहिले चाहिँ नि अठार बिघाभन्दा बढी अनि दुई बिघा त्यो डोनेसन गर्दा झन्डै बिस बिघा जग्गा छ अहिले त्यो उसको प्रादेशिक विश्वविद्यालय अब त्यहाँ चाहिँ विश्वविद्यालय बना बनाउने भन्ने कुरालाई सबै इन्फ्रास्ट्रक्चर कम्प्लिट भइसकेपछि बनाउने एउटा एउटा कुरा हुन्थ्यो तर पोलिटेक्निकको अलरेडी इन्फ्रास्ट्रक्चर थियो ब्याचलर्स प्रोग्रामहरूको लागि चाहिँ नि उसको इन्जिनियरिङ तर्फको ब्याचलर्सको बिल्डिङहरू कम्प्लिट थियो अनि उसको एउटा चाहिँ नि यो, यो आ, एउटा एउटा प्लस चाहिँ नि हेल्थसँग सम्बन्धित पनि त नट एमबिबिएस हेल्थको त ऊ त कि छँदैछ बिपीकेएचएस स्ट्यान्डले चाहिँ यो त्यहाँ नभएको विषय सुरु गर्ने भन्ने किसिमले चाहिँ तयार गरेर सुरु गरियो फेरि आवाज आएन फेरि

सुन्नुहुन्छ होला गजिया सरले सुनिरहनु भएको छ सरको अलिकति आवाज रोक्यो सरले पछिल्ला दिनहरूमा त्यस्तो आएको कुराहरू चाहिँ अब मेरो पनि जानकारीमा छ र यहाँहरूमध्ये पनि धेरैलाई थाहा छ सिटिबिटी चाहिँ संस्था पछि चाहिँ पछिल्लो दिनहरूमा नेपालको एकमात्र बहुप्राविधिक शिक्षा जस्तो संस्था जस्तो हुनुपर्ने त्यो सरकारी संस्थाभित्र रहेको असाध्यै व्यापार गर्ने ठुलो व्यापारिक संस्था र फेरि त्यसको विषयमा धेरै प्रश्न उठ्ने संस्थाको रूपमा र स्वीकृति दिने भन्दाखेरि पनि स्वीकृति बेच्ने संस्थाको रूपमा समेत प्रश्न उठ्ने गरे त्यही भएर चाहिँ पछि चाहिँ यो प्राविधिक ऊहरू यो मेडिकल कलेजहरूको सवालमा पनि गोविन्द केसी जस्तो मान्छेहरूले चाहिँ धेरै ठाउँमा आन्दोलन चलाए गोविन्दहरूले चाहिँ चलाएको आन्दोलन प्रति कतिपय अब विद्यार्थीहरूका सकारात्मक प्रतिक्रिया पनि छन् यो नेपालको प्राविधिक शिक्षामा पछिल्ला दिनहरूमा चाहिँ विकृतिका प्रश्नहरू उठे कतिपय ठाउँमा त छानबिनको क्रममा पक्रिए पनि यी कुराहरू छन् गोविन्द गजरीवाल सरको चाहिँ पाला भन्दा पछिल्ला दिनहरूमा यो डेडेसन आयो भन्ने कुरामा चाहिँ मेरो अनुभव भयो अघि एकजना सरले चाहिँ यो यो स्वप्न बगैँचाको विषयमा चाहिँ पनि कुरा गर्नुभएको थियो त्यो पनि त्यो पनि मलाई एउटा चाहिँ म मलाई पनि बस्दाखेरि अनुभव भएको कुरा त्यो केसर महल एउटा चाहिँ केसर संसदले बनाएको दरबार म त्यहाँभित्र बस्दाखेरि त्यहाँको सबै कोठा चोटाहरू एकदमै सबै मलाई घुमेर हेर्न मन लाग्यो मेरो एक्सेस भएको बेला जम्मै हेरेँ त्यो शिक्षा मन्त्रालय बसिसक्दाखेरि पनि त्यहाँ थुप्रै कोठाहरू खाली थिए ए ठुल्ठुला हलहरू पनि खाली थिए कत्रो घर बन्यो होला एउटा चाहिँ निजी प्रयोजनकै लागि बनेको गो घर भन्ने लाग्थ्यो केसर पुस्तकालय पनि त्यहीँभित्र थियो तर त्यो केसर पुस्तकालय पनि धेरै अव्यवस्थित नै थियो कतिपय सामग्रीहरू बस्न सक्ने अवस्था थिएन त्यो पुस्त पुत्तली बगैँचा चाहिँ भर्खर अपडेट भएको थियो अब हाम्रो बाल सचिवले चाहिँ बेला बेलामा चाहिँ त्यहाँ चाहिँ हामीलाई त्यहाँ यतातिरबाट प्रवेश हुँदैन थियो बाहिरतिर पनि त्यति बेला चाहिँ खुला प्रवेश चाहिँ पनि हुने गर्ने त्यो टिकट काट्ने व्यवस्था पनि भएको थिएन अफिस प्रयोजनको लागि सरकारी प्रयोजनको लागि कहिले कहिले चाहिँ सानो भोज भत्यार चाहिँ केही गर्नु पर्यो भन्ने त्यहाँ जान्थ्यौँ हि तर बाहिर चाहिँ त्यसरी चाहिँ त्यो टिकट चाहिँ पनि प्रवेश सुरु भएको थिएन पछिल्ला दिनहरूमा नेपालीलाई सय र पछि विदेशीलाई दुई सयको दरले चाहिँ टिकट दिएर त्यहाँ प्रवेश गराउन थाल्यो र विशेष गरी यो भूकम्पपछि चाहिँ जब पुनर्निर्माण गर्ने सवालमा त्यसरी मल सुने पुनर्निर्माण गर्ने कुरा चल्यो त्यसपछि चाहिँ त्यो केशर महललाई चाहिँ पुनर्निर्माण गर्ने सवालमा जुन आयोग गठन गरेका थियो त्यो आयोगले चाहिँ प्रतिवेदन दिँदाखेरि चाहिँ यसलाई निजी क्षेत्रमा चाहिँ दिने र यो दिँदाखेरि यो भौतिक संरचना पुनर्निर्माण गर्ने र यो उसमेत उस यो यो पुतली बगैँचा र यो स्वप्न बगैँचा समेत त्यो चौतिस पैँतिस रोपनी सिङ्गो त्यहाँको चाहिँ केशर मलभित्रको चाहिँ जग्गा आठ रोपनी जति त्यो छुट्टै पुतली बगैँचा भित्रको जग्गा त्यो सबै चाहिँ उसमा दिने भन्ने खालको चाहिँ कुरा त्यो प्रतिवेदन चाहिँ आइसकेपछि अघि चाहिँ यो चाहिँ निजी क्षेत्रलाई भन्ने चाहिँ चर्चा चलेको हो र एउटा मलाई अनुभव भएको कुरा चाहिँ कस्तो छ भन्ने अब हाम्रो चाहिँ गजुरेल सरलाई पनि धेरै थाहा छ यो सवालमा यो शिक्षा मन्त्रालयमा यो धेरै जस्तो पुलिङ पार्टमेन्ट्सहरूले उसले कसले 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 पैसा दिइहाल्ने उसले दिने उसले दिने उसले दिने वर्ल्ड ब्याङ्क पनि आउने एडिपी पनि आउने नोराड पनि आउने जाइगा पनि आउने सबै दिँदा दिँदै मलाई कस्तो लाग्छ त्यहाँभित्रको सबै हेर्दा भन्दा यो पुरै शिक्षा मन्त्रालय नै आफै आइएनजिओ जस्तो लाग्छ अनुभूति हुन्छ कहिले कहिले र त्यहाँ सबै पोलिसीहरू आदि इत्यादिहरू सबै विदेशीहरूका चाहिँ उसबाट चल्ने र सबै एउटा कन्सेप्ट नै के बनेको भन्दा निजी क्षेत्रलाई दिएपछि जे पनि राम्रो हुन्छ शिक्षा पनि राम्रो हुन्छ स्वास्थ्य पनि राम्रो हुन्छ बगैँचा पनि राम्रो हुन्छ घर पनि राम्रो हुन्छ सरकारले बनाएपछि सबै बिग्रन्छ निजी क्षेत्रलाई दिएपछि जे पनि राम्रो हुन्छ भन्ने एउटा धारणा चाहिँ हाम्रो त्यहाँभित्रको चाहिँ ब्युरोक्रेसीको माथिल्लो स्तरका साथीहरूमा पनि त्यो प्रभाव परेको हो कि भन्ने लाग्छ यता चाहिँ यो माध्यमिक उच्च माध्यमिक शिक्षा परिषद पनि त्यस्तै सिटिबिटीतिर पनि त्यस्तै यता परीक्षा बोर्डतिर पनि त्यस्तै जम्मै चाहिँ सबै प्रोजेक्टहरू चाहिँ जसरी चाहिँ विदेशीहरूबाट चल्या हुन्छ यो सबै हाम्रो आम हामीले गरेर चाहिँ हामीले सरकारले गरायो भने पैसा पनि उठ्दैन के पनि उठ्दैन जम्मै घाटा हुन्छ कर्मचारी पाल्दा पाल्दै बरु ठेक्कामा बाहिर दियो उनीहरूले भाडा दिन्छन् वार्षिक यति भनेपछि सरकारलाई बाहिर नै निजी सरहरूलाई दियो भने फाइदा हुन्छ भन्ने एउटा दृष्टिकोण त्यो बनिएको छ दोस्रो कुरा यहाँहरूलाई चाहिँ यहाँहरूले अध्ययन गरिरहनु भएको छ आज मैले एउटा प्रसङ्गमा चाहिँ फागुन साधगे मैले एउटा प्रेजेन्टेसन गर्नुपर्ने थियो र आज एउटा अध्ययन गर्दै थिएँ नेपालमा चाहिँ अहिले के रहेछ भन्दा छजना चाहिँ प्रतिनिधि सभामा अठारजना प्रदेश सभामा र एक सय चौरासीजना चाहिँ स्थानीय तहमा र त्यसमध्ये पैँतिसजना अडतिसजना चाहिँ मेयर उपमेयर नै यतिजना सबै ठेकदारहरू चाहिँ जनप्रतिनिधि हुनुभएको रहेछ र त्यस बाहेक चाहिँ ठुल्ठुलो चाहिँ व्यापारीहरू अब यहाँहरूले जान्नु भएकै मान्छे चाहिँ अहिले चाहिँ विनोद चौधरीका चाहिँ राम्रा राम्रा स्कुलहरू छन् अब यहीँ पनि नवलपरास यहाँ पनि उहाँले स्कुल स्कुल गर्नुभएको छ उमेश श्रेष्ठलाई जान्नु भएकै छ धेरै धेरै चाहिँ ठुल्ठुला चाहिँ व्यापारीहरू उहाँहरू चाहिँ शिक्षा स्वास्थ्यका राम्रो व्यापारीहरू चाहिँ संसदमा पुग्नु भएको छ नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ प्रतिनिधि सभाको चाहिँ संसदीय समितिका सभापति अथवा संसदीय समितिमा हुनुहुन्छ र उहाँहरू नीति निर्माण गर्ने ठाउँमा भइसकेपछि आफ्नो यो निजी क्षेत्रको चाहिँ उद्यमीहरू व्यापारीहरू ठेकदारहरू नीति निर्माण गर्ने ठाउँमा भइसकेपछि स्वाभाविक रूपले चाहिँ त्यसको प्रभाव चाहिँ नेपालका सबै सबै कुरा चाहिँ निजी क्षेत्रलाई दिएपछि राम्रो हुन्छ फाइदा हुन्छ भन्ने दृष्टिकोण चाहिँ ले सबै ठाउँमा प्रभाव पार्नु त्यही कारणले चाहिँ गर्दा अहिले सबै ठाउँमा यो ढङ्गले प्रभावित परेको चाहिँ भन्ने मलाई चाहिँ यस्तो अनुभूति छ त्यसो भए हुनाले पछिल्ला दिनहरूमा राज्य चाहिँ भन्दाखेरि समाजवाद उन्मुख भनेर चाहिँ हामीले संविधानमा लेखे तापनि हाम्रो चाहिँ राज्य चरित्र हिजो भूमिगत गिरोहले चलाउने भनेर भनिन्थ्यो पछिल्ला दिनहरूमा माफिया चाहिँ त्यो भूमिगत गिरोह चाहिँ चलाउने बेलामा राजाले चलाउने बेलामा पञ्चायतका पालामा चाहिँ तिनीहरू त्यति धेरै चाहिँ औपचारिक रूपले सङ्गठनमा थिएनन् तर अहिले चाहिँ बिचौलियाहरू चलखेल गर्नेहरू निजी क्षेत्रमा चाहिँ भएर काम गर्ने मान्छेहरू उनीहरू धेरै सङ्गठित छन् र धेरै सशक्त छन् त्यसकारण चाहिँ उनीहरूको चाहिँ प्रभावले गर्दा धेरै कुराहरू चाहिँ निजी क्षेत्र चाहे नारायणी होस् चाहे राष्ट्रिय यो चाहिँ के अरे यो पशुपति क्षेत्र होस् चाहे सिंहदरबार होस् चाहे सिंहदरबारको पुतली बगैँचा होस् चाहे केशर महलका चाहिँ यो स्वप्न बगैँचा हो यी सबै ठाउँमा चाहिँ निजी क्षेत्रलाई नै दिएपछि सरकारको मामिला मा पनि कसलाई जागिर पाउनु कसलाई निर्देशक नियुक्ति गर्नु कसलाई के गर्नु त्यसैमा पनि त्यो पुतली बगैँचाको मात्रै पनि चाहिँ एउटा कार्यकारी निर्देशक भएर त्यसलाई तलब पाएर व्यवस्था गर्ने थियो केही समय अगाडि चाहिँ चौहत्तर सालसम्म क्या दुर्वरेगी भन्ने एकजना चाहिँ ऊ हुनुहुन्थ्यो त्यहाँ चाहिँ त्यस्तो अवस्था भन्दा यो चाहिँ निजी क्षेत्रलाई दियो टन्टै खलास रुक्क उसले पैसा बुझाउँछ आनन्द यो चाहिँ दृष्टिकोण चाहिँ नेपालमा धेरै ठाउँमा पाइन्छ भन्ने मेरो अनुभूति छ र गजुरेल सरसँग फेस टु फेस धेरै समयपछि भेट भयो तर धेरै राम्रो चाहिँ अपडेट भयो सरको चाहिँ

अब आए अलि रोकिँदै आइरहेको अहिले फेरि रोक्यो अब ठिक छ अब अब आयो ल अब चाहिँ आएछ ल अब बोल्नु भयो हजुर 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 अब हजुर हजुर एकदम त्यो ऊ भइराख्यो कि त्यो अब एनी एनी क्वेरी सर अब त्यो दामोदर सरको मैले मोटामोटी कुरा गरेँ अलिकति दामोदर सरको कुरा हुँदा हुँदै बिचमा रोकिएको थियो अलिकति भन्नु पर्ला कि सर <coughs> दामोदर सर फेरि त्यहाँनिर पुगेको थियो सम्झाउँ त सरलाई होइन मलाई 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 थाहा छ त्यो अलमोस्ट बिस बिघा जग्गामा चाहिँ नि अहिले इस्टाब्लिस छ त्यो अनुसार चाहिँ नि काम अगाडि बढेको छ अहिले कार्यक्रमहरू चाहिँ यही यही सत्रबाट कार्यक्रम सुरु गर्ने भन्ने कुराहरू भएको तर प्रोग्राम चाहिँ नि सुरु भएको छैन र त्यसको चाहिँ अब प्रिपरेसनहरूको चरणमा पाठ्यक्रमहरू बनाउनेदेखि अरू सबै ग्राउन्ड प्रिपरेसन भएको छ टिचर्सहरू चाहिँ नि सरले सोध्नु भएको थियो एउटा प्रश्न त्यो चाहिँ मैले अघि नै भने त्यो इन्डियनहरू आएर बस्थिएर काम गरेको हुनाले पनि काउन्टर पार्टको रूपमा नयाँ मान्छेहरू डेभलप भएर जाने भयो तर युनिभर्सिटी एज सचको लागि नै मान्छे प्रिपेयर भएका थिए चाहिँ प्रोफेसरहरू रिटायर्ड प्रोफेसरहरू काम गरिराखेको प्रोफेसरहरू रिक्रुट भएर अहिले चाहिँ काम अगाडि बढिराखेको छ तर तर पनि एउटा सानो के रहेछ भनेदेखि बिस बिघा भनेपछि अब हाम्रो धरानको इन्जिनियरिङ इन्स्टिच्युट गर्दाखेरि मैले नै अधिकरण गर्न गएको हो पैँतिस बिघा चाहिँ नि त्यहाँ छ जमिन अस्ति हाम्रो रामका रामाकान्त सरले चाहिँ नि पुल्चोक क्याम्पसको जमिन यति सानो रुड्कीको यत्रो भन्नुभएको थियो पुल्चोक क्याम्पसको जमिन पनि तिन सय चान्चुन रोपनी छ र पोखराको इन्जिनियरिङ इन्स्टिच्युटको तिन सय चाप चान्चुन रोपनी छ भने धरानको चाहिँ नि चार सय चान्चुन रोपनी छ त्यत्रो हुँदाखेरि पनि अझै पुलचोकलाई चाहिँ नि एउटा युनिभर्सिटीको रूपमा हामीले कन्भर्ट गर्न सकेका छैनौँ जुन चाहिँ नि करिब यसको पुलचोकको चाहिँ नि स्कुल अफ इन्जिनियरिङको इतिहास हेर्ने हो भने युद्ध शमशेर प्रधानमन्त्री भएको समयदेखि आजसम्म आइपुग्दाखेरि झन्डै झन्डै अस्सी वर्ष सत्तरी असी वर्षको इतिहास बोकेको यो इन्स्टिच्युटलाई हामीले युनिभर्सिटीको स्ट्याटसमा म युनिभर्सिटी भनेर हाम्रो चाहिँ नि किसिमकै युनिभर्सिटी भाइस चान्सलर टर रजिस्ट्रार डिनहरू राख्ने भन्दा पनि अथवा अमेरिकन स्टाइल या इभन रसियनहरूको किसिमले एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसन जस्तै चाहिँ पिएचडी लेभलसम्मको पनि पढाइ गर्न सक्दछ जस्तो इन्डियाको आइआइटिजहरू भए फिलिपिन्सको चाहिँ एमआइटीहरू जस्तो भयो है त्यो किसिमले चाहिँ नि अझै पनि त्यसको स्वीकृति चाहिँ पुलचोकलाई दिन सकेको छैन इभन इन्स्टिच्युट अफ मेडिसिन महाराजगणलाई दिन सकेको छैन अब इन्स्टिच्युट अफ एजुके के अरे इन्जिनियरिङले पिएचडीसम्मको चाहिँ पढाइ गरेको पनि धेरै वर्ष भइसक्यो भनेपछि आज गएर चाहिँ नि पोलिटेक्निक इन्स्टिट्युसन बनिएको चाहिँ नि दस पन्ध्र वर्ष नहुँदै त्यसलाई कसरी युनिभर्सिटीमा चाहिँ नि कन्भर्ट हुन पुग्यो भन्ने यी मेरा जिज्ञासाहरू चाहिँ नि सायद यो सन्दर्भमा ठिक पनि नहोला या राजनीतिक कारणहरू पनि हुन हुनसक्दछन् तर म एजुकेसन सेक्टरमा बसेको हुनाले नै म यो प्रश्न किन गर्छु भनेदेखि कि एउटा युनिभर्सिटी बनाउन समय लाग्दो रहेछ युनिभर्सिटी भन्नाले चाहिँ एउटा त्यसको त्यसको चाहिँ मैले अहिले अहिले कुरा चाहिँ के हो भन्दाखेरि युनिभर्सिटी हो डिम डिम्ड हो सर यसले चाहिँ नि अरू अरूलाई सम्बन्धन दिएर काम गर्ने अथवा त्यसरी जाने होइन <coughs> हो मैले प्रश्न सोधेको सम्बन्ध नदिने हो भनेदेखि एउटा यसका लिमिटेड अहिले नै यो त हाम्रो नेपालमा र करिब करिब चाहिँ अब युरोपमा हेर्ने हो भने सरको चाहिँ फ्रान्समा होला त्यो धेरै धेरै कलेजहरूलाई चाहिँ सम्बन्धन दिने कुरा र नेपालमा चाहिँ त्यो त्रिभुवन युनिभर्सिटीले चाहिँ सुरु गरेको अरू युनिभर्सिटीले चाहिँ त्यसलाई चाहिँ नि फलो गरेका मात्रै हुन् तर वास्तवमा सम्बन्ध दिनुपर्छ भन्यो भने युनिभर्सिटीको स्टार्टस चाहिँ नि एउटा इन्डिपेन्डेन्ट युनिभर्सिटी भएर जस्तो मस्को पावर इन्स्टिच्युट भन्छ हायर इन्स्टिच्युट त्यो पनि युनिभर्सिटी हो त्यस्ता धेरै इन्स्टिट्युसन अब हरवार्ड पनि युनिभर्सिटी हो क्यालटेक पनि युनिभर्सिटी हो जमाआइटी पनि युनिभर्सिटी हो र चाहिँ इन्डियामा भएका सबै आइआइटीहरू युनिभर्सिटी लेभलकै इन्स्टिट्युसन हो तर तिनलाई चाहिँ युनिभर्सिटी भनिँदैन आइआइटी भनिन्छ त्यसले इन्स्टिट्युसन भनिन्छ त्यसले गर्दा खर्चको धेरै कटौती हुन्छ र म्यानेजमेन्ट ज्यादै सरल र सजिलो हुन्छ तर हामी कहाँ त युनिभर्सिटी भनेर बनाउने धेरै चाहिने प्रशासकीय चाहिने व्यक्तित्वहरूलाई चाहिने जम्मा गर्ने अनि खर्च बढाउने र इभेन्चुअल्ली गएर चाहिने स्टडिजको कुरामा पढाइको कुरामा गएर त्यसको स्ट्यान्डर्ड चाहिँ हामीले मेन्टेन नगर्न सक्ने चाहिँ नि स्थिति चाहिँ नि हामीले चाहिँ सृजना गरेका छौँ सरले अहिले पनि भन्नुभयो इन्स्टिट्युसन सञ्चालन गर्नको निम्ति बजेट दिनलाई चाहिँ अर्थ मन्त्रालय जहिले पनि कटौती गर्दछ विदेशीहरू रोहनजेलसम्म चाहिँ इभन कापी र पेन्सिल र कलमहरू चाहिँ नि किन्नको निम्ति यथेष्ट चाहिँ बजेट हुन्छ भने उनीहरू ज्यादा छ त्यो बजेटको कमी हुन्छ त्यसैले मैले के हेर्छु भनेदेखि म्यानेजमेन्टको दृष्टिकोणले चाहिँ कुनै पनि इन्स्टिट्युसन राम्रो हुनको निम्ति त्यसलाई युनिभर्सिटी भन्नुपर्ने आवश्यकता छैन एउटा इन्स्टिच्युटै भनेर पनि हामीले पिएचडी लेभलसम्मको चाहिँ पढाइ गर्न सक्दछौँ र चाहिँ म्यानेजमेन्ट वा व्यवस्थापनको निम्ति धेरै पैसा खर्च नगर्नुपर्ने परिस्थितिको सिर्जना हुन्छ हामी त्यतापट्टि किन नराएको हो भन्ने मात्रै मेरो प्रश्न हो मैले धेरै प्रश्न गर्न खोजेको होइन मेरो आफ्नो अनुभव र मैले देखेको बुझेको जानेको कुराहरू मात्रै भन्न खोजेको हो हस् सर यति नै भनेर पनि म बिदा हुन्छु अब यसको सम्पूर्ण जवाब सरस छैन भन्ने पनि मलाई थाहा छ एउटा मैले यो, यो विवादको रूपमा निकालेको होइन नेपालमा समस्या छन् र त्यो समस्याको समाधानको निम्ति चाहिँ हामी अग्रसर भएका छैनौँ हामी यसलाई लाइभ लाइटमा पर ल्याउनै पर्छ र चाहिँ नि यसलाई चाहिँ नि जनताको चाहिँ नि बिचमा ल्याएर एउटा बहसको विषय चाहिँ नि बनाउनै पर्ने परिस्थितिको पर चाहिँ नि सिर्जना भइसकेको छ एउटा इन्स्टिट्युसन सर्टेन फ्याकल्टीलाई चाहिँ नि माथि लिएर जानेको निम्ति त्यसलाई एउटा युनिभर्सिटीको नाम दिनुपर्ने चाहिँ आवश्यकता म देख्दिनँ त्यो एउटा चाहिँ नि एक्जिक्युटिभ डाइरेक्टरले चलाउन सक्दछ एक्जिक्युटिभ डाइरेक्टरले चलाएर प्रशासनिक खर्चहरू चाहिँ ज्यादै कममा चाहिँ

हाम्रो रेकर्डकै लागि भए पनि दिवा कारदाईलाई म यहाँ भोट अफ थ्याङ्क्सको लागि अनुरोध गर्छु आफ्नो केही विचारहरू राखेर आजको हाम्रो छलफललाई चाहिँ अलिकति समराइज गरेर चाहिँ भोट अफ राखिदिनु हजुर नमस्कार सर्वप्रथम गोविन्द गजुरेल सरलाई धेरै धेरै धन्यवाद धेरै समयपछि भेट पनि भयो खुसी लाग्यो र शिक्षा क्षेत्रको विषयमा उहाँले कुरा गर्दाखेरि जुन सरलताका साथ हामी सबैलाई चाहिँ वास्तविक जीवनमा गर्नुपर्ने एउटा चाहिँ के भने अपर्च्युनिटी र च्यालेन्जलाई च्यालेन्जलाई फेस गर्नलाई मैले कसो कसो गरेँ भन्ने जुन उपायहरूको रूपमा चाहिँ प्रस्तुत गरौँ आफ्नो जीवनलाई पस्केर त्यो चाहिँ हामी सबैलाई हो यस्तो चाहिँ हामीले पनि गर्न पाएको हुन्थ्यो गऱ्यौँ गऱ्यौँ त्यो आफ्नै ठाउँमा छ चा। त्यो चाहिँ मलाई एउटा फिलिङ भयो र उहाँको चाहिँ त्यो च्यालेन्जलाई जहिले पनि एक्सेप्ट गर्ने जुन प्रवृत्ति छ सारा नेपाली बन्धु बान्धवहरूमा पनि त्यस्तो किसिमको भावना जागृत हुने हो भनेदेखि विकास अगाडि बढ्न सक्छ कि जस्तो मलाई चाहिँ लाग्यो किनभने हामी च्यालेन्जभन्दा अलिक सजिलो कुराहरू नै दर्ता गर्न उद्धत रहने किसिमको हाम्रो सिस्टम हो कि हाम्रा कारणले हो अथवा के हो त्यो छ जस्तो मलाई चाहिँ लाग्छ म आफू पनि व्यक्तिगत रूपमा चाहिँ अलिक च्यालेन्ज स्वीकार गर्न मन लाग्छ कि त्यसो हुनाले पनि मैले भनेको होला गोविन्द गजरिवालजीले जुन त्यो आफ्नो भावना प्रस्तुत गर्नु त्यसमा मलाई असाध्यै नै खुसी लाग्यो र उहाँले उठाउनु भएको कुरा अब शिक्षा क्षेत्रका कुराहरू यति बृहत्तर स्केलका छन् कि जति कुरा गरे पनि सम्भवत सकिँदैनन् यो असाध्य नै ठुलो क्षेत्र हो यसका चाहिँ बहुआयामिक जुन सम्भावनाहरू छन् तिनीहरूको बारेमा यो सिटिभिटी क्षेत्रले चाहिँ पस्न खोजेका कुरा पनि हामीले चाहिँ जानकारी पायौँ र यसमा मलाई के लाग्यो भने स्किल लर्निङ जस्तो भोकेसनल एजुकेसन भनेको कस बरू स्किल लर्निंग मात्रै भनेर त्यो हाई स्कुलसम्म लान पाएको भए जम्मै कुरा जान्ने तर अलिअलि मात्रै जान्ने त्यो सैद्धान्तिक कुरा एकदम फलानाले पत्ता लगायो बिजुली गलले पत्ता लगायो कहाँबाट सुरु भयो भने यस्ता कुरा भन्नुभन्दा पेसकिला कसरी कस्ने कृषि कसरी गर्ने स्वास्थ्यका पट्टी कसरी बाँध्ने सामान्य भैंसी गाई कसरी धोइने सामान्य किसिमका स्किल लर्निङ मात्रैको एजुकेसन भएदेखि बरु हुन्थ्यो कि जस्तो मलाई कता कता लाग्यो हामी भोकेसनल भनेकोमा चाहिँ के छ भने स्कुलमा एउटा विषय फलानु विषयको मात्रै विशेषज्ञता भन्ने किसिमको मैले चाहिँ बुझे अनुसारको त्यस्तो अवस्था भन्दा वास्तवमा स्किल लर्निङ नै अघिको गोविन्द सरले भन्नुभयो नि त्यो चियाको गिलास दिने बेलामा भिड बसेको मान्छेको साइडतिर फर्काउनु पर्छ भन्ने खालका ससाना कुराहरू हामीले सिकाउन सक्यौँ भने समाजमा धेरै फाइदा हुन्छ कि जस्तो मलाई लाग्यो र यसमा चाहिँ आफ्नो आफ्नो राय व्यक्त गर्नु पनि सम्पूर्ण महानुभावहरूबाट पनि जे हामीले सुन्यौँ सिक्यौँ त्यो पनि एकदम गहन जिम्मेवारीपूर्ण शब्दहरू थिए भन्ने मलाई लागेको छ रमाकान्त सापकोटा सर लगायतका सम्पूर्ण दामोदर सर उहाँहरूले भन्नुभएको कुराहरू हाम्रो लागि समयको लागि समय नै एकदम स्मरणीय जस्ता पनि लाग्दछन् मनोयोग्य छन् उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ सम्पूर्ण मित्रहरूलाई धन्यवाद छ लेखालेजी जहिले पनि मान्छेहरू असल मानिसहरू भन्न सक्ने मानिसहरू भावना भएको मान्छेहरूलाई सङ्कलन गर्नुहुन्छ सुवर्णजी त्यसै गर्नुहुन्छ सम्पूर्ण साथीहरूलाई धन्यवाद छ यति भन्दै आजको प्रस्तुतिमा हामीले जे जति जानकारी पायौँ त्यसको लागि गोविन्द सरलाई पुनः हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु हस् नमस्कार सरको मिर्छ अब दिवार पऱ्यो अब हजुर स्किल ट्रेनिङ सम्बन्धी एउटा इन्स्टिट्युसन स्थापना गर्नु पर्यो यो भोकेसनल र चाहिँ टेक्निकल एजुकेसन सम्बन्धी भनेर शिक्षा मन्त्रालयले एउटा सानो अफिसको रूपमा पहिले दिल्ली बजारमा चाहिँ नि अफिस स्थापना गरेर हाम्रो सुरेश राज शर्माजीलाई चाहिँ नि त्यसको डाइरेक्टर बनाएर चाहिँ नि ल्यायो ल्याइसकेपछि सुरेश राज शर्माजीले हाम मेरो सबै बिच हाम्रोबाट राम्रो काम भएको थियो सुरेश राज शर्माजीसँग पनि उहाँले त्यो बेलामा भ्याली क्याम्पस चलाउनु हुन्थ्यो सुरुमा चाहिँ नि कुल्चोक क्याम्पसमै चाहिँ नि बिहान क्लास गर्नुहुन्थ्यो साइन्स पढाउने पछि उहाँले चाहिँ नि त्यो गहना खोज्ने पोखरी मेरी ल्याएर भ्याली क्याम्पस चाहिँ सुरु गर्नुभयो साइन्स पढाउन त्यसपछि चाहिँ नि <clears> उहाँ <throat> बिस्तारै त्रिवन युनिभर्सिटीको साइन्स डिपार्टमेन्टभन्दा पनि यताबाट चाहिँ नि उहाँलाई इन्जिनियरिङ र भोकेसनल एजुकेसनतिर चाहिँ नि बढ्दा इन्ट्रेस्ट लाएर आयो हुन त उहाँले फार्मेसीमा पिएचडी गर्नुभएको हो है बेलायतबाट त्यहाँबाट चाहिँ उहाँले त्यो स्किल ट्रेनिङ सम्बन्धी र यो टेक्निकल एजुकेसन सम्बन्धी चाहिँ नि सानो एउटा अफिस स्थापना गर्नुभयो र म धरान प्रोजेक्ट सिद्धिँदा नसिद्धिँदा उहाँले मलाई तान्न खोज्नु भएको थियो यो काउन्सिल अफ भोकेसनल एजुकेसन एन्ड टेक्निकल एजुकेसन सुरु नहुँदाखेरि तर इन्जिनियरिङ इन्स्टिच्युटले चाहिँ नि मलाई छोडेन नछोडेपछि उहाँ चाहिँ नि अनि त्यो काउन्सिल अफ भोकेसनल के अरे टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ भनेर त्यसको चाहिँ नि कानुनै बनाएर त्यो स्थापना भयो र त्यसको चाहिँ नि सुरुवात चाहिँ नि सानो टिममा भयो र त्यसमा चाहिँ नि कहाँ को मान्छे गए त भन्दाखेरि प्रत्येक डिपार्टमेन्टमा काम गर्ने मोस्टली चाहिँ नि टेक्निकल एजुकेसनमा काम गर्ने स्टाफहरूको रूपमा धरानको निम्ति जुन म्यान पावर हामीले तयार गरेका थियौँ र त्यसमा चाहिँ नि म म्याक्सिमम् इन्भल्भ भएको थिएँ तिनै म्यान पावरहरूलाई चाहिँ नि उहाँले तान्दिन भयो तानेर धेरै जस्तो चाहिँ डिपार्टमेन्टहरू तिनै म्यान पावरको चाहिँ नि हेड बनाएर उहाँले सञ्चालन गर्नुभएको थियो जसमध्ये चाहिँ चन्द्रभक्त नकर्मी दहालजी ध्रुव ढुङ्गेलजी उहाँहरू चाहिँ नि मैले धरानमा उहाँहरूलाई चाहिँ नि रिक्रुट गरेर बेलायतमा चाहिँ उहाँहरूको प्र्याक्टिकल ट्रेनिङ ल्याङ्ग्वेज ट्रेनिङ प्लस प्र्याक्टिकल एजु प्र्याक्टिकल ट्रेनिङ इन्जिनियरिङमा प्र्याक्टिकल ट्रेनिङ र एजुकेसनमा चाहिँ नि जोर्डन हिल कलेज अफ एजुकेसनबाट चाहिँ नि एजुकेसनको पनि फर्दर ट्रेनिङ गराएर त्यो म्यान पावर तयार गरेर ल्याएर त्यो डिपार्टमेन्टहरूको चाहिँ नि हेड बनाएर राखेको हो तिनै म्यान पावरहरूले सञ्चालन गरेर सुरुमा चाहिँ नि यो काउन्सिल अफ टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ सिटिभिटी स्विस गभर्मेन्टले चाहिँ नि हेल्प गरेको थियो र त्यहाँ चाहिँ नि भोकेसनल एजुकेसनको निम्ति वा चाहिँ टेक्निकल एजुकेसनको निम्ति चाहिँ नि म्यान पावर ट्रेनिङ दिनको निम्ति म्यान पावर चाहिँ तयार गर्नको निम्ति हाम्रो दहालजी के दहाल दाल भाइले दा देवी प्रसाद दालजी डाइरेक्टर हुनुहुन्थ्यो उहाँले चाहिँ नि ट्रेनिङ चलाउनुहुन्थ्यो हुन्थ्यो त्यहाँ स्किल ट्रेनिङ सेट्री भनेर पनि राखिएको थियो त्यसो गरेर सम्बन्धन दिने कुरामा चाहिँ नि उहाँ उन्जेलसम्म जब उहाँ त्यो सदस्य सचिवबाट चाहिँ नि जानुपर्ने अवस्थामा उहाँले चाहिँ नि अब एउटा प्राइभेट युनिभर्सिटी uh, बनाउनेपट्टि चाहिँ नि जाने विचार गर्नु हो यो त्रिभुवन युनिभर्सिटीको प्रडक्टहरू धेरै राम्रो भएन हामीले स्ट्यान्डर्ड चाहिँ प्रडक्ट्सहरू निकाल्नु पऱ्यो जुन हटकेकोको रूपमा चाहिँ नि तिनीहरू इम्प्लोइमेन्ट मार्केटमा चाहिँ नि जान सकुन् भन्ने चाहिँ नि सोच लिएर उहाँले जग्गा जमिन हेर्दै जाँदाखेरि चाँगो नारायणको चाहिँ नि तल जुन नेपाल इन्जिनियरिङ इन्स्टिच्युट भनेको छ त्यो चाहिँ नि गभर्मेन्टले दिने पक्षमा गएको थियो त्यो सानो एरिया भएको हुनाले म त्यहाँ बस्दिनँ भनेर उहाँले चाहिँ नि यहाँ कुपोन डोलमा एउटा चाहिँ नि घर भाडा लिएर चाहिँ नि सुरु गर्नुभएको थियो त्यसपछि चाहिँ नि त्यो युनिभर्सिटी धुलिखेलमा चाहिँ नि धुलीखेलको म्युनिसिपालिटीले त्यहाँ तेन जग्गा दिने भएर उहाँले त्यहाँ सिफ्ट गर्नुभयो उहाँ भाइस चान्सलर भएर गइसकेपछि चाहिँ नि इन्जिनियरिङ इन्स्टिच्युटबाट चाहिँ नि हाम्रो साथी देवकोटाजी सरोज कुमार देवकोटाजी चाहिँ नि त्यहाँ सदस्य सचिव भएर जानुभयो त्यसपछि चाहिँ नि उहाँ पछि चाहिँ नि सायद अब गोविन्द सर आउनुभयो जस्तो लाग्छ मलाई गोविन्द सरपछि चाहिँ नि त्यहाँ टिकाराम शर्माजी जो भोकेसनल एजुकेसनमै अमेरिकाबाट पिएचडी गराएर आउनुभयो त्यो उहाँ आउनुभयो तर त्यो डिटुरेट हुन कहिले थाल्यो भनेदेखि चाहिँ नि दुई हजार एकसट्ठी बैसठी पछि त्यो बहुदलभन्दा पनि यो पछि चाहिँ नि ज्ञानेन्द्रको ऊ भएर चाहिँ नि र राज संस्था सिद्धिएर जब चाहिँ नि बहुदल बहुदलभन्दा नि गणतन्त्र आइसकेपछि चाहिँ नि त्यो इन्स्टिट्युसन चाहिँ नि ओह्रालो लाग्न थालेको चाहिँ अवस्था त्यो हो अब सम्बन्ध दिने कुरामा पनि जुन मान्छेहरूले विषयवस्तुमा पारङ्गत भएर सारा कुरा बुझेर अध्ययन गरेर गएर इन्सपेक्सन गरेर र रा, यो ठिक छ भनेर चाहिँ नि सम्बन्धन दिने अलिकति चाहिँ नि मोरल चाहिँ नि क्यारेक्टर पनि बसेको चाहिँ नि जुन क्याडर शुरुआतियों क्यों क्या डर जस्ट चाहिए करीब करीब 20-25 वर्ष काम गरिष्ठ के काते तीनों रुबाई रहो नया नया व्यक्तित्व हरों राजनीतिक कारण ले बरना व्यर्थ यहाँ उन थाले इसके पश्ची राजनीतिक व्यक्तित्व हरों को चाहिए स्वार्थ पुर्ती चाहिए घरने जवाब चाहिए वो प्रणाली बसेरगा अनि त्यसको चाहिँ नि स्तर चाहिँ नि गिर्नु थालेको म चाहिँ एउटा आउटसाइडर भएर पनि त्यो चाहिँ नि अब्जर्भ गरेर बसिरहेको छु यो चाहिँ नि शुद्ध रूपमा राजनीतिक कारणले नै राजनीतिक नेताहरूको दबावमा मान्छेहरूलाई त्यहाँ भर्ना गरेर उनीहरूको प्रेसरमा चाहिँ जब काम गर्न पऱ्यो र अहिले एउटा सानो इन्स्ट्रेन्ट गोविन्द सरले पनि ल्याउनुभएको थियो एउटा इक्जाम्पलको रूपमा त्यही भएको हुनाले चाहिँ नि सिटीमेटी ओह्रालो लागेको हो भन्ने चाहिँ नि कुरा म प्रष्ट रूपमा बुझ्नछु सक्छु सक्दछु भन्ने कुरा चाहिँ नि मैले खालि त्यसको सुरुदेखिको इतिहास र त्यहाँसम्म जाँदाखेरिको कुरा गरेको हो किनभनेदेखि कि, अदरवाइज सिटी पिटी अन्तर्गतका ट्रेड स्कुल सुरुमा जति पनि बनिएका छन् त्यसको चाहिँ कन्सल्ट्रेट भएर मैले काम गरेको हो र त्यो इन्स्टिट्युसनहरूका चाहिँ प्रधान के अरे हेड सरहरूले हेड प्रिन्सिपलहरूले बडा राम्रो काम गरेको थियो तिनीहरू चाहिँ इक्विपमेन्ट वाइज फेसिलिटी वाइज इन्फ्रास्ट्रक्चर वाइज फ्याकल्टीको डेभलपमेन्टको चाहिँ दृष्टिकोणले सबै दृष्टिकोणले चाहिँ नि त्यो राम्रोसँग सञ्चालन भएको थियो र त्यसमा चाहिँ नि सिटिबिटीको गाइडेन्स मात्रै होइन त्यो बेलामा स्विस सरकारबाट चाहिँ प्राप्त टेक्निकल असिस्टेन्ट ग्रुपको पनि चाहिँ गाइडेन्स भएको हुनाले त्यो एकदम राम्रोसँग सञ्चालन भएको थियो फर इक्जाम्पल चाहिँ नेपालगञ्जको ट्रेड स्कुल भयो लालमटाइयाको कृषि सम्बन्धी ऊ भयो दिपायालको स्कुल भयो मुस्ताङको स्कुल भयो लाको टेक्निकल स्कुल भयो त्यहाँ लगेर धनकुटाको टेक्निकल स्कुलहरू भयो यो सबै टेक्निकल स्कुलहरूको चाहिँ इक्विपमेन्ट र ल्याबोरेटरीको काम मैले गरेको हुनाले र म आफै पनि इन्भल्भ भएको हुनाले र त्यसको सञ्चालन चाहिँ कसरी भइरहेको छ भनेर त्यसको इन्सपेक्सन पनि दुई चारचोटि मैले गरेको हुनाले पछि उसलाई लगाएको कुरा चाहिँ सत्य हो त्यो सत्य चाहिँ किन बन्न गयो भनेदेखि त्यसको पछाडि नै राजनीतिक कारणहरू चाहिँ भएकै कारणले चाहिँ त्यो हुन गएको हो भन्ने कुरामा म चाहिँ विश्वस्त छु हस्